अनि सुन्नु न मैले यो खास यो जुम चाहिँ मैले खास धेरै चलाएको छैन। मैले स्ट्रिम यार्ड नै बढी एकदमै मेरो अभ्यास भयो हैन। त्यसमा चाहिँ अलिकति म बीचमा कतै कन्फ्युजन भयो भने तपाईले त्यहाँ सजिकरण गरिदिनु होला है। हुन्छ हुन्छ हस् हुन्छ सर, हामी लाइभ भयौँ, अब सुरु गर्दा हुन्छ। नमस्ते। पामे चलचित्र साङ्गीतिक महोत्सवको यो अन्तर्क्रिया कार्यक्रममा म लक्ष्मी प्रसाद ढकालको तर्फबाट यहाँहरु सम्पूर्णलाई नमस्ते। नेपालको सिने क्षेत्रलाई अथवा यो फिल्म क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ अथवा यसले प्रभाव पार्ने तत्त्वहरू के हुन सक्छन् र फिल्म क्षेत्रले समाजमा खेल्ने भूमिका र समाजलाई कसरी हेर्छ र समाजको विकास अथवा समाजमा यसले पार्ने प्रभावका विषयमा आज हामी अन्तर्क्रिया गर्दैछौँ। नेपालमा सिने क्षेत्रको इतिहास त्यति धेरै लामो त छैन, तैपनि जति हामीले गरिरहेका छौँ त्यो हिसाबले पछिल्लो समय र पछिल्लो परिस्थितिलाई हेर्ने हो भने निकै विकास भएको देख्छौँ। पामी चलचित्र साङ्गीतिक महोत्सव यो सांस्कृतिक र कला र समाजसँग कसरी जोड्न सकिन्छ र यसले समाजलाई र समाजका मूल्य मान्यतालाई कसरी प्रभाव पार्छ, यो विषयवस्तुमा जोडिएका कुराहरूलाई उजागर गर्ने खास यो महोत्सवको उद्देश्य हो। र 2014 सालबाट 2014बाट पोखराबाट सुरु भएको यो फेस्टिभल 7वटै प्रदेशमा भइसकेको छ भने र यसले खास गरेर फिल्म, टुरिज्म, संस्कृति, कला र यस्ता विषयवस्तुलाई यसले समावेश गर्दै आइरहेको छ, जोड्दै आइरहेको छ। र पछिल्लो पामे चलचित्र साङ्गीतिक महोत्सव 4थो साङ्गीतिक महोत्सव हो र महामारीका कारणले यहाँहरुसँग भौतिक रूपमा उपस्थित भएर यो फेस्टिभल गर्न नसके तापनि हामीले भर्चुअलबाट भए पनि यहाँ समक्ष यो साङ्गीतिक महोत्सव, चलचित्र साङ्गीतिक महोत्सवलाई जारी राखिरहेका छौँ। र यस्ता अन्तर्क्रिया कार्यक्रमहरू पछि मास्टर क्लासहरू र कार्यशालाहरू बाँकी नै छन्। त्यसपछि पनि र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग यी कार्यशाला र गोष्ठीहरू अन्तर्क्रियाहरू पनि हामीले गर्नेछौँ। नेपालको मैले अघि पनि भनिसकेको छु, नेपालको सिने क्षेत्र वा फिल्म विकासको शिक्षाको महत्त्व र शिक्षाले फिल्ममा खेलेको महत्त्व, यो विषयवस्तु, यी दुईटा विषयवस्तुलाई कसरी हामीले समायोजन गर्न सक्छौँ, एक अर्कामा कसरी पूरक परिपूरक छन्, यो विषयवस्तुमा पनि आज हामी बहस गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ र आजका विज्ञहरूसँग उहाँहरूका विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आज यी विषयमा अन्तर्क्रियाका लागि हामीसँग हुनुहुन्छ खिलनाथ धमला सर हुनुहुन्छ, पाठ्यक्रम अधिकृत प्राविधिक तथा व्यावसायिक शिक्षाबाट हुनुहुन्छ। खिलनाथ सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। त्यसै गरी हामीसँग हुनुहुन्छ अस्कर इन्टरनेसनल कलेजका क्याम्पस चिफ विनोद पौड्याल सर हुनुहुन्छ, सरलाई पनि स्वागत छ कार्यक्रममा। धन्यवाद लक्ष्मी सर। त्यसै गरी नेपाल फिल्म क्याम्पसका प्रिन्सिपल शिशिर उप्रेती सर हुनुहुन्छ, सरलाई पनि स्वागत छ। शिशिर सर। धन्यवाद सर। त्यसै गरी हामीसँग हुनुहुन्छ शिक्षा नीति तथा अभ्यास केन्द्रका संयोजक अथवा सचिव टीका भट्टराई सर हुनुहुन्छ, सरलाई पनि स्वागत छ। हामीसँग निर्देशक समाजकी अध्यक्ष हुनुहुन्छ रस्या सिंह राणा, उहाँसँग हामी जोडिसकेका छैनौँ, एकैछिनमा जोडिनेछौँ र रस्या सिंह राणा म्याम आइसकेपछि उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ। र आजको यस अन्तर्क्रिया कार्यक्रम मैले विनोद सरबाट सुरु गर्न चाहे। विनोद सर, किनकि तपाईँहरू शिक्षा क्षेत्रमा र फिल्म शिक्षालाई विशेष गरेर तपाईँहरू लागिरहनु भएको छ र फिल्म शिक्षालाई पढाइरहनु भएको छ भनौँ न, यो क्षेत्रमा लाग्नु भएको छ। त्यही भएर मैले तपाईँसँग अलिकति विषयवस्तु उठान गर्न चाहेँ। आजको फिल्म शिक्षा पढाइराख्नु भएको छ, के छ यसको अवस्था? विद्यार्थी आउँछन् अथवा विद्यार्थीहरूले यसलाई कसरी बुझेका छन्, तपाईँलाई के लाग्छ? धन्यवाद लक्ष्मी सर। एकदम महत्त्वपूर्ण विषय सिनेमा, खास गरी हाम्रो जस्तो देश नेपालमा जहाँ हामी एकदमै बेसिक निड वा पोभर्टीको उसमा के अरे इकोनोमिकली क्राइसिसमा गइरहेको देशमा सिनेमा भन्ने आर्टको प्र्याक्टिस गर्ने जुन क्षेत्र छ, त्यो क्षेत्र जहिले पनि त्यस्तो ठाउँमा चाहिँ पछि परिरहेको अवस्था हुन्छ। सोसियलीमा मान्छे जति लिटरेट हुँदै गयो त्यति धेरै आर्टप्रति
बढी त्यसको चासो बढ्दै जाने वा त्यसप्रति प्र्याक्टिस बढ्दै जाने भन्ने कुराहरू हामीले प्रायः देखिरहेका हुन्छौँ। नेपालको कन्टेक्स्टमा चाहिँ हामी जति बेला अस्कर फिल्म कलेजको इस्टाब्लिसमेन्ट भएको थियो 2061 सालमा, त्यति बेलाको कन्टेक्स्ट चाहिँ एकदमै दयनीय थियो एजुकेसनको कुरा गर्दाखेरि चाहिँ। म फर्स्ट ब्याच यो कलेजको। जति बेला हामीले पढेको थियौँ त्यति बेला हाम्रो घरबाट सिनेमा पढ्ने भनेपछि अनुमति दिइँदैन थियो। धेरै जस्तो विद्यार्थीहरू, धेरै जस्तो मेरो साथीहरू चाहिँ कोही ढाँटेर आएको थिए, कोही इन्जिनियरिङ पढ्छु भनेर फिल्म पढिरहेको थिए, कोही एमबिबिएस पढ्दा पढ्दै छोडेर फिल्म पढ्न आएको थिए। म आफू पनि लामो समयपछि ब्याचलर पढ्छु भनेर म फिल्म पढ्न आएको थिएँ। सो सोसाइटीको एउटा पर्सपेक्टिभ एकदमै काममा लाग्ने मान्छेहरू त्यो पर्सपेक्टिभको बिस्तारै हाम्रो कलेजको स्टाफ कलेजलाई त्यति बेला ठुलो रिस्क लिनुभएको उहाँले। ह्युमन रिसोर्स चाहिँ एकदमै कम थियो र आजको डेटमा पनि त्यति भने जति त छैन, तर पनि त्यति बेला एकदमै कम थियो जसले चाहिँ सिनेमालाई चाहिँ बढाउन सक्थ्यो। त्यो कन्डिसनमा पनि निर्साह सरले जसरी सुरु गर्नुभयो, हामीले लगभग 8-10 वर्ष साह्रै गाह्रो भयो हामीलाई, लगभग 10 वर्ष गाह्रो भयो। म त पछि गएर म म्यानेजमेन्टमा इन्ट्री भएँ, तर त्यति बेला जति बेला म पढ्थेँ त्यति बेला पनि लगभग 1-2 वर्ष कलेज बन्द नै रह्यो। कारण के थियो भन्दा इभेन सिनेमा बनाइरहेका फिल्म मेकरहरूबाट पनि हामी तिरस्कृत हुनु पर्थ्यो। सुटिङमा हामी हेर्न जाँदाखेरि पनि कतिजनाले फिल्म पढिरहेको हो भनेर नाक खुम्चाउने अवस्था थियो, धेरैले नाक खुम्चाउनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो लेभलबाट आजको अवस्थामा आइपुग्दासम्म कतै न कतै सिनेमामा अलिकता रुचि राख्ने स्टेक होल्डरहरूमा थोरै परिवर्तन चाहिँ आएको छ। प्यारेन्ट्सहरू पहिला बच्चाहरूले प्यारेन्ट्सलाई तानेर लिएर आउँथे, म यहाँ पढ्छु भन्दै, सिनेमा पढ्छु भन्दै। अहिले चाहिँ एटलिस्ट प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई लिएर आउँछन्, ल यसले त फिल्म पो पढ्न खोज्यो त सर, के गर्ने होला। र क्वेसन चाहिँ सबभन्दा अचम्म के लाग्छ भने कहिलेकाहीँ यसले त फिल्म पो पढ्छु भन्छ त यसलाई सम्झाइदिनु पर्यो भनेर मेरै अफिसमा पनि आउनुहुन्छ कतिजना। त्यो सोसियल जुन धरातल छ हाम्रो, त्यो सोसियल पर्सपेक्टिभ जुन डेभलप भएको छ त्यसले चाहिँ सिनेमा क्षेत्रमा एउटा पोजिटिभ इम्प्याक्ट, एउटा नेगेटिभ इम्प्याक्ट भनेको चाहिँ सिनेमा पढ्नु पर्दैन भन्ने एउटा भार पनि छ, एउटा जमात छ जसले सिनेमा पढ्ने विषय नै होइन भन्ने जमात पनि छ। तर कतै न कतै अहिले आएर सोसाइटीमा थोरै हामीले चाहिँ त्यो पेनिट्रेट गर्न चाहिँ सकेका छौँ। सिनेमा चाहिँ पढ्नुपर्छ, पढेपछि मात्रै सिनेमा क्षेत्रमा एउटा करियर बनाउन सकिन्छ अथवा त्यो क्षेत्रमा लाग्न सकिन्छ। जसरी बिबिएस वा म्यानेजमेन्ट पढ्छौँ, जसरी इन्जिनियरिङ पढ्छौँ, त्यसै गरी सिनेमा पनि पढ्ने विषय हो भनेर स्थापित गर्नमा केही हदसम्म हामी चाहिँ सफल चाहिँ भएका छौँ। पक्का पनि सरले निकै गम्भीर कुरा पनि उठाउनु भयो र हामी कहाँ छौँ फिल्म क्षेत्रको हिसाबले, हामी कहाँनिर छौँ र हाम्रो समाजले फिल्म क्षेत्रलाई कसरी हेर्छ भन्ने एउटा दर्पण पनि हो सरको भनाइमा। म यसपछि म शिशिर सरसँग जोडिन चाहेँ, किन शिशिर सरले पनि फिल्मकै विषयमा पढाइराख्नु भएको छ होइन, शिक्षा त्यहाँ सञ्चालन गरिराख्नु भएको छ। जस्तै विनोद सरले भन्नुभयो सर, जस्तै अब सरको हिसाबले अथवा सरको व्यक्तिगत हिसाबले फिल्म क्षेत्र अथवा यो फिल्म शिक्षाको अवस्थालाई कसरी हेर्नु भएको छ सरको व्यक्तिगत विचारमा? विनोद सरले भनेकै कुरालाई म थपेर अरू नदोहोऱ्याइकन अगाडि बढ्छु। सरहरू धेरै अगाडिबाट फिल्म कलेज स्थापना गरेर नेपालको फिल्म शिक्षालाई योगदान दिँदै आउनुभयो। गत वर्षदेखि हामी त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपालमा 2टा संस्था बन्यो। निकै लामो सङ्घर्ष गर्नु पर्यो विनोद सरहरूले स्थापना गरेदेखि, निर्साह सरले स्थापना गरेदेखि विनोद सरहरूले आइन्जेलसम्ममा निकै लामो सङ्घर्ष गर्नु पर्यो। तर अब अहिले चाहिँ बिस्तारै यो साहित्य, कला, सङ्गीत, सिनेमा समाजको रूपान्तरणको एउटा विषय बन्यो र यसको व्यावसायिकता पनि बढ्दै गयो, यसको क्षितिज फराकिलो हुँदै गयो। नेपालमा मात्रै होइन, नेपाली सिनेमाहरू चाहिँ अब विदेशमा पनि हेरिन थाले।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फेस्टिभलहरूदेखि लिएर नेपाली सिनेमा नै लिएर विदेशका हलहरूमा गएर देखाउन सक्ने वातावरणहरू पनि बन्न थाल्यो। यसको व्यावसायिकतामा जुन एउटा सुधार आयो, व्यापकता आयो, एउटा यसको सामाजिक क्षितिज जुन फराकिलो हुँदै गयो, त्यस पछाडि चाहिँ महसुस भयो कि अब यसलाई अझै सशक्त रूपमा अगाडि बढाउनको लागि, फिल्म शिक्षालाई अगाडि बढाउनको लागि, नेपालको सिनेमा क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अब महत्त्वपूर्ण योगदान गर्ने संस्थाहरू नै हो र यो संस्थाहरूको विकासले नै नेपाली सिनेमा क्षेत्रको विकास गराउँछ भन्ने उद्देश्यले नेपाल फिल्म क्याम्पस पनि 1 वर्ष अगाडि अहिले दोस्रो ब्याचमा छौँ हामी र यसले समग्रमा नेपाली चलचित्रको विकासमा अब योगदान पुर्याउने हामीले अपेक्षा गरेको छौँ। पक्का पनि र आफै यो क्षेत्र विकास भयो कि अथवा यसलाई एकाडेमिकसँग कसरी जोड्न सकिन्छ अथवा मान्छेले अथवा व्यक्ति आफै परिवर्तन भएर यो क्षेत्र विकास भयो भन्ने विषयवस्तुमा फेरि पनि हामीसँग तपाईँहरूसँग म बहसमै गर्नेछु। म यति बेला खिलनाथ सरसँग जोडिन्छु। खिलनाथ सर, जस्तै सुनिरहनु भएको छ नि सर? एकदम सर। हजुर, जस्तै सरहरू व्यावहारिक शिक्षा होइन, यो प्राविधिक शिक्षा भनेर लागिरहेको हिसाबले लागिरहनु भएको छ। जस्तै यो फिल्म क्षेत्र पनि व्यावहारिक शिक्षा नै जस्तो लाग्छ हामीलाई र त्यही नै हो। मैले सरसँग कहाँनिर जोडिन चाहेँ भने फिल्म शिक्षालाई पाठ्यक्रममा समावेश गर्न के कस्ता कार्यहरू भइराखेका छन् अथवा यसको अभ्यास भएका छन् कि छैनन्, यसको सोच सरहरूले बनाउनु भएको छ कि छैन, यो पनि व्यावहारिक शिक्षाभित्रै राख्दाखेरि के हुन्छ होइन, त्यही अन्तर्गत नै पर्छ जस्तो लाग्छ मलाई होइन। यसमा यो करिकुलममै हामीले जस्तै सरले अघि त्रिवीबाट सम्बन्ध प्राप्त त भन्नुभयो, एक लेभल त्यहाँबाट त छँदैछ होइन, तैपनि यसलाई करिकुलममा अझ मजाले समावेश गरेर लानलाई चाहिँ योजना भइराखेका छन् कि छैनन्, के छ सर यो विषयमा? सरको म्युट छ। सरको म्युट छ। सरको म्युट छ। हजुर सर सुनियो अहिले? एकदम सुनियो। हजुर सर पनि धन्यवाद। र सहभागी सबै साथीहरूलाई पुनः नमस्कार। यो फिल्म क्षेत्रलाई हामीले पाठ्यक्रम विकास केन्द्रले अहिले सम्बोधन गर्ने क्रम जारी छ, नम्बर 1। र हामीले कस्तो यो फिल्म कस्तो देखियो भने यो पाठ्यक्रम विकास केन्द्रले बाहिर बनेका निजी क्षेत्रबाट बनिएका रिसोर्स मेटेरियलहरू ल्याएर हेर्ने, त्यसपछि अनुमति दिने अनि निजी विद्यालयहरूले शिक्षण गर्ने क्रम जारी नै छ। त्यो विगतदेखि नै थियो र वर्तमान अवस्थामा के भयो भने हार्ड कपीहरूलाई डिजिटल मेटेरियलहरू धेरै पाठ्यक्रम विकास केन्द्रमा आउन थाल्यो। त्यो आइसकेपछि यो डिजिटल भनेको के हो त, कहाँबाट जान्छ भन्ने सन्दर्भमा म आफैलाई जिज्ञासा लागेर मैले लगभग 1-1.5 महिनाको क्लास लिएँ। वाट इज डिजिटल, डिजिटल के हो त, डिजिटल कसरी आउँछ भनेर हेर्दा मेरो बुझाइमा मैले त्यहाँ बसेर दिल्ली बजारमा बसेर त्यहाँ बसेर अध्ययन गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि सबै क्षेत्रको समष्टि रूप चाहिँ फिल्महरू हुन्छ। त्यो डिजिटल सामग्री भने पनि अरू जस्ता सामग्री भने पनि आइपुग्ने चाहिँ अन्तिममा फिल्ममा आइपुग्दो रहेछ र फिल्म सिकेपछि त्यो मान्छे एउटा पूर्ण हुँदो रहेछ। त्यही भएर कलाहरूको सबै कलाहरूको पूर्ण रूप चाहिँ फिल्म भन्ने देखिँदो रहेछ। अनि त्यसपछि अब यो विषयलाई हामीले अब डिजिटलको पूर्ण रूप फिल्म नभइकन त सबै कुरो नबन्ने भइसकेपछि, पूर्ण नहुने भइसकेपछि अब यो विषयवस्तुलाई कसरी पाठ्यक्रम विकास केन्द्रमा राख्न सकिन्छ त भन्ने हिसाबले अहिले सबै समग्र रूपमा हामीलाई थाहा छैन, तर पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रम विकास केन्द्रले बाहिरबाट आएका सामग्री सर्टिफिकेटहरूलाई पनि समकक्षता दिने काम गर्छ। बाहिर विदेशमा पढेर आएका विद्यालय तहका सर्टिफिकेटहरूलाई सम्बन्धन दिने काम गर्छ। त्यसरी दिँदाखेरि बाहिर मलेसिया, सिङ्गापुर विभिन्न देशहरूका सर्टिफिकेटहरू त्यहाँ हामीले हेर्दाखेरि त्यहाँ औपचारिक रूपमै औपचारिक शिक्षामै फिल्मका कोर्सहरू समावेश गरेको पाइयो सर। ती सर्टिफिकेटहरू देखियो अनि तिनीहरूलाई बोलाएर सोधियो यो कस्तो पढाइ हुन्छ, के हुन्छ, कस्ता विषयवस्तु हुन्छ, यसको रोजगार के हो, कता जान्छ, हामीलाई डिटेलली थाहा छैन सर। हामी त्यो केवल मनोरञ्जनका रूपमा मात्रै लिएको थियो फिल्मलाई, मनोरञ्जन भएपछि पुग्छ भन्ने हिसाबले हामीले लियौँ, तर यतिमा मात्रै फिल्म सीमित हुँदो रहन्छ। अनि त्यसपछि उहाँहरूको अन्तर्क्रियापछि पाठ्यक्रम विकास केन्द्रलाई के लाग्यो भने यो विषयलाई हामीले कहाँनिरबाट छिराउन सकिन्छ, एउटा कम्तीमा एउटा विषयवस्तुबाट सुरुवात गरौँ भनेर सिनेमा तथा डिजिटल के भन्छ
सिनेमा तथा डकुमेन्ट्री उत्पादन भन्ने एउटा विषय हामीले कक्षा 11-12 का लागि तेस्रो पेपरमा हामीले राखेको छ। अहिले वर्तमान अवस्थामा राखेको छ। त्यसको करिकुलम पनि पाठ्यक्रम पनि अहिले बनाउने क्रम जारी छ। अनि त्यसपछि यही क्रममै यो चलचित्र विकास बोर्ड के भन्छ यो हाम्रो दयाराम सर आउनुभयो। दयाराम सरले आएर अब यो फिल्मलाई पनि विद्यालय तहमा समावेश गर्नु पर्यो भन्नुभयो। हामीले सुरु गरेको छ सर। अब यसलाई सरले जस कम्तीमा हामीलाई धेरै सर आइसकेपछि सर चासोको विषय रहेछ, सबैले जस खोज्दा रहेछन्, यो उहाँले खोजिदिनु भयो। हामीलाई धेरै असाध्यै हामी खुसी भयौँ र उहाँ पनि धेरै खुसी हुनुभयो। 2-4 पटक उहाँसँग हामी बसी पनि सक्यौँ, गफ पनि भइरहेको छ। र यसलाई अझ राम्ररी कसरी लागिन्छ यो पनि एउटा क्षेत्र रहेछ। जस्तै अहिले धेरै विद्यार्थीहरू साइन्स पढ्ने भन्छ, उसले फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी यसरी 3-4 पेपरहरू पुरा एउटा पूर्ण रूप बनाएको छ भने तिमीलाई पनि हामीले एउटा पूर्ण रूप बनाएर लान सकिन्छ कि सकिँदैन त्यो पनि हामीले बहस गरौँ सर भनेर उहाँसँग त्यो निरन्तर क्रम जारी भइरहेको छ। तर नि भनेको यति मात्रै होइन रहेछ भन्ने कुरो चाहिँ मैले पनि पछिल्लो चरणमा आएर अहिले सरहरूसँग भेटघाट भएपछि, दयाराम सरसँग भेटघाट भएपछि मैले धेरै महसुस गरिसकेँ, धेरै पढिसकेँ। उहाँले मलाई धेरै डकुमेन्टहरू पनि दिनुभयो, मैले ती डकुमेन्टहरू पनि पढेँ। लक्ष्मीप्रसाद सरलाई म धेरै धन्यवाद दिन्छु। उहाँले यस्तो मेहनत गरेर एउटा डकुमेन्ट बनाउनु भएको छ त्यो किताब। सर यहाँ हुनुहुन्न क्या र होइन, यो अहिले हाम्रो यो उसमा सरले धेरै मेहनत गरेर मैले त्यो किताब डिटो पढेँ। मैले संसारमा फिल्म कसरी सुरु भएको छ, फिल्मले के गर्दो रहेछ, फिल्मबाट कहाँ पुग्दो रहेछ, एउटा फिल्मले कति तरङ्ग मच्याउँछ र त्यो फिल्मले विश्वलाई कसरी चिनाउँछ भन्ने कुरो। जस्तै कोरियाले एउटा कार बनाएर खेलाडी उत्पादन गर्दा कोरिया कार बेचेर धनी हो, खेलाडी उत्पादन गर्दा विश्वलाई चिनायो भने एउटा ओस्कारमा एउटा फिल्म मात्रै इन्ट्री भयो भने संसारलाई चिनाउन संसारका पर्यटकहरू त्यो क्षेत्र हेर्न आउने हुँदासँग धेरै कुराहरू फिल्म टुरिज्महरूको क्षेत्र धेरै रहेछ भन्ने कुरो चाहिँ महसुस भएको छ अहिले पाठ्यक्रम विकास केन्द्रलाई। र हामीले यसलाई यो विषयलाई पनि कसरी सम्बोधन गर्दा सबैलाई स्वीकार्य हुने लान सकिन्छ भन्ने क्रम चाहिँ हाम्रो जारी छ। अहिले हामीले राखेको भनेको चाहिँ एउटा पेपर कक्षा 11 र 12 मा एक-एकवटा पेपर चाहिँ हामीले अहिले पाठ्यक्रम बनाउने क्रम जारी छ। त्यसबाट फिडब्याक दिने, राम्रो बनाउने भनेर लागिरहेका छौँ। अब यो अहिलेको महामारीको समस्याले गर्दाखेरि प्रत्यक्ष भेटघाट भएर धेरै कुराहरू लिन सकेको अवस्था छैन। त्यस्तो छ सर अहिलेको हाम्रो। हस् पक्का पनि। र पाठ्यक्रममा समावेश भइसक्यो भने जसलाई रुचि छ र उहाँहरूले करियर यसमा निर्माण गर्छु भन्ने व्यक्तित्वहरूलाई सहज हुन्छ भन्ने हामीलाई पनि लाग्छ। निकै राम्रो कुराकानी हो। म यति बेला टिकाराम सरसँग, टिका भट्टराई सरसँग के भएको छ सर अलिकति मैले जोडेँ सर। अहिले के पनि भएको छ मैले थप हजुरलाई हजुर अहिले यो हाम्रो स्ट्रक्चरमा आइसकेपछि विभिन्न विद्यालयहरूबाट हामी फिल्म पढाउँछौँ, फिल्मको करिकुलम छ कि छैन हामीलाई दिनु पर्यो भनेर उहाँहरू आउनु भएको छ। हामीले के भन्यौँ यो वर्ष चाहिँ सम्भावना छैन, नेक्स्ट इयरबाट सायद पढाउनु होला, हामी करिकुलम बनाइरहेका छौँ भने हाम्रो मात्रै चासो नभएर यावत विद्यार्थी, शिक्षक र अरू क्षेत्रको पनि चासो रहेछ भन्ने कुरो चाहिँ महसुस गरेको छ सर। होइन जस्तै होइन यसमा जस्तै मैले खिला सरसँग फेरि पनि मलाई यो सोध्न मन लागिहाल्यो। सरले त्यसो भनिराख्दाखेरि हाम्रा विद्यालयहरूले, हाम्रा स्कुलहरूले, हाम्रा कलेजहरूले हिजोका दिनमा यो कलाकारिता क्षेत्रलाई एक्स्ट्रा करिकुलममै राखेर उहाँहरूले गराइराख्नु भएको थियो। अनि यो चिज गर्दाखेरि एकाडेमिक चाहिँ होला, तर त्यसले साँच्चीकै व्यावहारिक शिक्षा अथवा उहाँहरूलाई त्यसले जीवन उपयोगी शिक्षा देला के लाग्छ सरलाई? उहाँहरूले जसरी पहिला चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा राख्नु भएको थियो, यता प्रमाणपत्र मात्रै चाहिँ आधिकारिक दिने, करिकुलम चाहिँ एक्स्ट्रा एक्टिभिटिजमै राखिदिनु भयो भन्दा फेरि विद्यार्थीले करियर त उयो फेरि यसमा के लाग्छ सरको? होइन यस्तो हो सर, यस्तो हुन्छ हाम्रो पाठ्यक्रम विकास केन्द्रको नेपाल सरकारको आफ्नै नीति कार्यक्रम नियमहरू हुन्छन् सर। अब यो उसले अनिवार्य पढ्नुपर्छ भन्ने होइन सर, ऐच्छिक रूपमा पढ्ने हो। सबै विद्यार्थीलाई पढ्न इच्छा लाग्छ त्यो पनि पाउँछन्, आदिलाई पढ्न मन लाग्छ त्यो पनि पाउँछन्। होइन हामी थोरै समूहमा पढ्छौँ भने त्यो पनि पाउँछन्। होइन एउटै विद्यालयमा आदि विद्यार्थीले हामी फिल्म पढ्छौँ, हामी अर्कोले हामी अर्थशास्त्र पढ्छौँ भने पनि पाएछ, तर करिकुलमै नभइसकेपछि उसले त्यो पढ्न त पाएन नि सर। अब यसको रोजगार चाहिँ कस्तो हुँदो रहेछ भने यो फिल्मले मान्छेलाई स्वास्थ्यदेखि लिएर धेरै कुरामा उसले जोड्दो रहेछ यो क्षेत्रले। त्यही भएर रोजगार चाहिँ उसले पाउनेदेखि लिएर सबैले यो पढ्छन् भन्ने पनि होइन सर, सबैले पढ्ने पनि होइन, सबैले त्यो पढाउन पनि सक्दैनन् भनेको सबै ठाउँमा लागु पनि हुँदैन।
फिल्म पढाउनु त फिल्मै पढेको मान्छे चाहियो होइन सर। त्यसैले मैले जति पढ्छन् देखिन्छ। मैले सरसँग जोड्न खोजेको के हो भने सर, जसरी पाइलट अथवा डाक्टर अथवा इन्जिनियर बन्नलाई मान्छेहरूले जसरी त्यो पेसालाई एउटा खालको महत्त्वका साथ हेर्नुहुन्छ नि, यो क्षेत्रलाई पनि त्यसरी नै महत्त्वका साथ हेर्नको लागि करिकुलम त्यही अनुसारको बन्छ। त्यसले चाहिँ व्यावहारिक शिक्षा, साँच्चीकै गरिखाने शिक्षा हुनको लागि त्यस्ता खालका पाठ्यक्रमहरू बन्ला नि, तपाईँहरूले बनाउँदै हुनुहुन्छ। मैले यो कुरा चाहिँ मैले जोड्न खोजेको थिएँ खास। सर एकदम पक्कै कुरो। मैले अघि हजुरलाई थोरै मैले कोट्याएँ, हजुरले कति बुझ्नुभयो। एउटा विज्ञान पूर्ण विज्ञान हुनलाई फिजिक्स इन्जिनियरका क्षेत्र पढ्नुपर्छ। त्यसैले फिल्मका लागि पूर्ण हुनलाई उसले पूर्ण करिकुलम पढ्नुपर्छ। जस्तै अब यो अहिले एउटा हामीले 100 राखेको भनेको उसले कन्सेप्ट मात्रै लिने हो सर। फिल्मको पनि पहिलो पेपर, दोस्रो पेपर, तेस्रो पेपर, चौथो पेपर पनि भइदियो भने के हुन्छ भने उस आधा पेपर 2 वर्ष पढ्दा 800 को पढ्छ सर। 800 को पढ्छ त त्यो भित्र उसले धेरै नलेजहरू हासिल गरिसकेको हुन्छ। अहिले चाहिँ उसलाई हामीले पाठ्यक्रम विकास केन्द्रले के रहेछ भने कन्सेप्ट मात्रै दिन खोजेको छ। अहिलेको पाठ्यक्रमले पूर्ण बनाउँदैन, फिल्म के हो भन्ने चाहिँ देखाउँछ। तर पूर्ण बनाउनका लागि कसरी सकिन्छ र यो क्षेत्रको दायरा कति फराकिलो छ। जस्तै फिल्म टुरिज्म, मलाई हिजोसम्म थाहा थिएन फिल्म टुरिज्म भन्ने। यो पछि यो अध्ययन गर्न थालेपछि फिल्म टुरिज्म भन्ने मलाई पनि अब महसुस हो, थाहा भइसक्यो। भनेपछि कसरी सकिन्छ भने हामीले त छलफल गर्नुपर्छ। छलफल गरेर यो विषय फर्स्ट पेपरमा, यो सेकेन्ड पेपरमा हजुर खिला सर मेरो डिस्टर्ब भइरहेको राखियो भने फर्स्ट सेकेन्ड थर्ड पेपरमा राखियो भने सरसँग सल्लाह गरेर यति चाहिँ पढ्यो भने पूर्ण हुन्छ है, कम्तीमा गरी खान सक्छ है भन्ने हिसाबले त्यसो अनुसारले पाठ्यक्रम बनाएर लान सकिन्छ। तर अहिलेकोले पूर्ण हुने होइन, अहिलेको चाहिँ कन्सेप्ट मात्रै लिने हो सर। त्यो भएर हामीले एक पेपर राखेको छ अहिले। हस् मैले 8, 9, 10 मा पढ्दाखेरि एउटा पाक शिक्षा पढाएको थिएँ सर। त्यो पाक शिक्षा मेरो जीवनमा कहीँ पनि कतै पनि उपयोग भएन कि, त्यही भएर त्यस्तै खालको नहोस् भन्ने मात्रै म तपाईँ सरकारवाला व्यक्तित्व भएको हिसाबले मैले त्यो प्रसङ्ग राखे मात्रै हो होइन। म यति बेला टिका भट्टराई सरसँग जोडिन चाहे। टिका भट्टराई सर सुन्दै हुनुहुन्छ नि मलाई? हजुर सुन्दैछु। यी विविध कुराकानीहरू भइराखे होइन सर। जस्तै विनोद पौडेल सरले चाहिँ अघि साह्रो नमिठो अनुभव पनि सुनाउनु भयो होइन, हाम्रो फिल्म क्षेत्र के छ भन्ने चिज। अब त्यो फिल्म क्षेत्र समाजबाट उठ्नलाई कति समय लाग्छ, त्यो सोच रूपान्तरण गर्नलाई कति समय लाग्छ, त्यो फेरि पनि म सरहरूसँग जोडिनै नै छु एकछिनपछि। अहिले खिला सरसँग कुराकानी गरिराखेको बेला पाठ्यक्रमहरू बन्ने क्रममा छन्, यसलाई चाहिँ हामीले एउटा विषयको हिसाबले राख्छौँ भनिराख्दाखेरि मलाई के बुझ्न मन लाग्यो भने साँच्चीकै एकाडेमिक शिक्षा, फिल्म शिक्षालाई विकास गर्नका लागि अब कस्ता खालका नीति बन्नु आवश्यक छ, कस्ता खालका कार्ययोजनाहरू बन्नु आवश्यक लाग्छ सरलाई? हजुर धन्यवाद। म चाहिँ विशेष गरी यो शिक्षाको विषयवस्तुको हिसाबले चाहिँ सिनेमालाई हेर्न चाहन्छु। मेरो दृष्टिकोण पनि त्यो हो। झन्डै हाम्रो खिलाजीले भन्नुभएको, धमलाजीले भन्नुभएको कुरासँग नजिकैको कुरा हो। अहिले पनि हामी सिनेमालाई चाहिँ एउटा इन्टरटेनमेन्टको रूपमा मात्रै बुझ्ने गर्छौँ। त्यसको दायरा फुकाउनलाई होइन, त्यसको चाहिँ प्रभावहरू चाहिँ कतिसम्म जान्छ भनेर हेर्ने त्यो दृष्टिकोणहरू स्थापित गर्न बाँकी छ। यो चाहिँ यहाँ प्यानलमा बस्नु भएको महानुभावहरूले त्यो कामहरू एक हदसम्म गरिराख्नु भएको छ, त्यो हामीले पनि गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि अहिले भर्खर यो तपाईँले पनि कुरा गर्नुभयो, यो पेपरको कुरा गर्नुभयो होइन, हामी यो यसलाई अतिरिक्त क्रियाकलापको रूपमा लिने, विषयवस्तुको रूपमा लिने कुरा गर्नुभयो। म चाहिँ त्योभन्दा अलिकति अझै भित्र गएर के भन्छु भन्नुहुन्छ भनेदेखि यो सिनेमा भनेको हामी यसै कारणले चाहिँ यो पामे फिल्म फेस्टिभलसँग सम्बन्धित भएको थियौँ। हामी चाहिँ अब यो शिक्षालाई चाहिँ अलिक पपुलराइज गर्नु पर्यो सिनेमा मार्फत भन्ने हिसाबले उहाँहरूसँग जोडिएको थियौँ। तर उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ के लाग्यो भन्नुहुन्छ भनेदेखि यो त आखिरमा विद्यार्थीहरूले आफैले त्यो प्रयोग गर्ने, अनुभव गर्ने कुरा रहेछ भनेपछि हामी तुरुन्तै सहमत भयौँ र हामी त्यो काममा पनि सहकार्य गर्न थाल्यौँ। त्यसको केही सानो सिनेमाहरू बनिएको छ त्यो प्रयत्नबाट। तपाईँहरूले त्यो सिनेमाको फेस्टिभलमा हेर्नुहुन्छ होला 5वटा 6वटा। तर त्यो भनेको चाहिँ मुख्य कुरा के रहेछ भने नाटक भनेको हामी यो चाइनिज भनाइ छ नि, एक हिसाबले चाहिँ
अर्काको जुत्तामा खुट्टा हाल्ने भनेको छ नि, त्यो अर्काको जुत्तामा खुट्टा हाल्ने प्रक्रिया चाहिँ आउने रहेछ कि त्यसको अर्थ के हो भन्नुहुन्छ भनेदेखि समग्र रूपमा त्यो समाजमा भएको चिजहरूलाई कसरी बुझ्ने भन्ने कुरालाई एकदम समृद्ध रूपमा बुझाउनलाई चाहिँ त्यो सिनेमाको विशेष गरी चाहिँ त्यो सिनेमालाई भनौँ न, सिनेमालाई एक हिसाबले रेकर्ड गर्न सकिने नयाँ प्रविधिको हिसाबले प्रयोग भएको चिजहरू भनेर बुझ्दाखेरि त्यो एक हिसाबको नाटक हो। त्यो नाटक भनेको के हो भन्नुहुन्छ भनेदेखि अर्काको हिसाबबाट दुनियाँलाई हेर्ने प्रयत्न हो। त्यस हिसाबले त्यो सिनेमालाई अर्काको हिसाबले हेर्ने प्रयत्न चाहिँ शिक्षाको हिसाबले धेरै धेरै महत्त्वपूर्ण कुरा छ। अहिले अरू मित्रहरूले पनि भन्नुभयो, हाम्रो धमलाजीले नि भन्नुभयो, त्यहाँको डिजिटल कुराहरू गर्नुभयो। त्यसले चाहिँ के गर्यो भन्नुहुन्छ भने अहिले हामी एकीकृत पाठ्यक्रमको कुरा गरिरहेको छौँ, त्यसले धेरै चिजलाई चाहिँ एकीकृत रूपमा प्रस्तुत गर्ने रहेछ। त्यस हिसाबले पनि यो हेर्नु जरुरी छ भन्ने लाग्छ। अब अहिले 11मा पाठ्यक्रम आएको छ, एकदम राम्रो कुरो हो। तर मलाई के लाग्छ भने यो 11मा अथवा 8मै आउला भोलि पर्सि, तर त्यो आउनुभन्दा पनि अगाडि यो सिनेमालाई एक हिसाबले नाटक नै होला। अब अहिले त के भयो भन्नुहुन्छ भनेदेखि नाटकलाई पनि डिजिटल प्रविधिले गर्दाखेरि एक हिसाबको हरेक मान्छेले सिनेमाको रूपमा चाहिँ विकसित गरेर रेकर्ड गरेर आफैले हेर्ने, समीक्षा गर्ने, अनि त्यसलाई अब युट्युबहरूबाट ब्रोडकास्ट गर्ने नयाँ नयाँ क्षेत्रहरू नै आएको छ कि। तर मुख्य कुरा के हो, त्यसको क्रक्स चाहिँ त्यो नाटक गर्ने र विद्यार्थीहरूले त्यो अनुभव गर्ने चाहिँ प्रक्रिया छ। त्यो प्रक्रियालाई चाहिँ हाम्रो पाठ्यक्रमभित्र संस्थागत गर्नु पर्यो र यो चाहिँ पाठ्यक्रमभित्र पर्छ, एकदम असल कुरा छ। अब यो उच्च शिक्षामा गइसकेपछि त्यो व्यावसायिक रूपमा बढी आउँदै जाने भयो। तर त्योभन्दा पहिला नै अझै सानो कक्षाहरूमा हामीले पहिला मैले आफूले पढ्दाखेरि पनि मैले एउटा दुईवटा नाटक खेलेको छु। त्यो नाटक खेल्ने गर्ने प्रक्रियाबाट शिक्षा बाहिर गयो कि बढी चाहिँ त्यो अङ्क ल्याउनु पर्ने, अनि जाँचमा आउने चिज। अहिले भर्खर पाक शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा म अलिकति विमति राख्छु। तपाईँलाई पाक शिक्षा कहिले काम लाग्छ भन्ने कुरा आफू बुढेसकाल नपुगेसम्म थाहै हुँदैन कि। सब चिज तुरुन्तै प्रयोग पनि हुँदैन होइन, त्यसको आउनै बाँकी छ। त्यसले तपाईँलाई समृद्ध बनाइराखेको छ। वास्तवमा ठ्याक्कै आफूले नगर्यो भने पनि तपाईँले त्यो जानेर बुझ्नुकै पनि महत्त्व धेरै नै छ। त्यस हिसाबले हामीले यो सिनेमालाई त्यस हिसाबले हेर्नु जरुरी छ। अझै एउटा विशेष पक्ष के हो भन्नुहुन्छ भने त्यो अझै हामी चनाखो हुनुपर्ने पक्ष चाहिँ सिनेमाले अब सबै अवस्थामा सबै चिज राम्रै पनि गर्दैन कि। कति अवस्थामा विद्यालयले भन्दा पनि सिनेमाले बढी प्रभावित गर्छ। त्यस हिसाबले विद्यार्थीहरूलाई सिनेमाको विषयवस्तुलाई आलोचनात्मक रूपमा हेर्न पनि हामीले त्यहाँ सिकाउनु पर्ने जरुरी छ। त्यो सानैदेखि आफू त्यो बनाउने प्रक्रियामा लाग्यो भनेदेखि स्वाभाविक रूपमा नै उहाँहरू त्यो आलोचनात्मक रूपमा हेर्ने प्रक्रियामा लाग्नुहुन्छ। त्यो आलोचनात्मक भनेर एकदम नकारात्मक कुरा मात्रै होइन कि, त्यसलाई मसिनोसँग त्यसको सम्बन्धहरू त्यो कसरी प्रस्तुत हुन्छ। एक हिसाबले भनेको त सिनेमा भनेको त मोडलिङ हो नि। दुनियाँमा भइरहेको चिजलाई हामीले 2-3 घन्टाको 1-1.5 घन्टाको 5-6 मिनटको अवस्थामा चाहिँ मोडलिङ गर्ने हो। त्यो मोडलिङ गर्दाखेरिको सीमाहरू के हुन्छ भनेर पनि त्यो बुझ्न सकिन्छ। त्यो सिनेमाले हामीलाई त्यो अवसर पनि दिन्छ र हामीले सिनेमालाई पाठ्यक्रममा ल्याउँदाखेरि, पढाइमा विद्यालयमा ल्याउँदाखेरि त्यस हिसाबले हेरिनुपर्छ भन्ने लाग्छ। मैले बढी बोलेँ, अहिले म यति कुरा गरौँ। हजुर, तपाईँको अपेक्षा कति थियो? हजुर हस् होइन, मैले खास एकाडेमिक शिक्षामै मैले जोड दिएको सर। खास होइन, एकाडेमिक शिक्षा जबसम्म हुँदैन तबसम्म सिने क्षेत्रलाई हामी जसरी अहिले एजुकेसन शिक्षासँग जोडिरहेका छौँ त्यो स्थापित हुन सक्दैन भन्ने खालको हाम्रो धारणा थियो र त्यही विषयवस्तुमै हो। सरले कति कुराहरू चाहिँ जोडिसक्नु पाउने भएको छ। हामीसँग रक्षाजी पनि जोडिसक्नु भएको छ होइन? मलाई सुन्दै हुनुहुन्छ म्याम? हजुर। जस्तै तपाईँ निर्देशक समाजको अध्यक्ष पनि हुनुहुन्छ। मैले अघि पनि तपाईँलाई मैले सुरुमै मैले सम्बोधन पनि गरिसकेका थिएँ होइन, रक्षा सुगाना भनेर। अहिले हामीले यी विविध कुराकानी गर्दै गर्दाखेरि एउटा खालको एकाडेमिक शिक्षा अथवा शिक्षासँग जोड्ने पाठ एउटा होला, व्यवहारिक शिक्षा अर्को होला। तपाईँहरूले अभ्यास पनि गरिराख्नु भएको छ यस्ता शिक्षा यो फिल्म क्षेत्रमा होइन। यही विषयवस्तुमा हामीले छलफल गरिरहेका छौँ। जस्तै यो समाजलाई तपाईँहरूले जस्तै फलानुले निर्देशन गरेको फिल्म चाहिँ सफल भयो अथवा फलानुले निर्देशन नगरेको फिल्म चाहिँ सफल भएन भन्ने खालको जुन हामीले भाषा प्रयोग गरिरहेका हुन्छौँ, मिडियामा सुनिरहेका हुन्छौँ, तपाईँहरूले बोलिराख्नुहुन्छ, यो चिजसँग मैले जोड्दै यो फिल्म सफल हुनुमा फिल्मले दिने शिक्षा र समाजले के पायो भन्ने चिजले महत्त्व राख्छ कि राख्दैन? हजुर नमस्कार, म रक्षा सिंह राणा है, एफडिजिएनको चेयरम्यान। जस्तो
फ्रेङ्कली भन्नुपर्दाखेरि के हुन्छ भनेपछि तपाईँको जुन सिनेमा पनि होइन एउटा कमर्सियल्ली सक्सेसफुल भयो भने मान्छेको माइन्डमा बसिरहेको हुन्छ होइन, यो फिल्म चाहिँ एकदम चलेको फिल्म हो यो भनेर। तर मेरो पर्सनल ओपिनियन र जहाँसम्म लाग्छ सबैजनाको ओपिनियनमा चाहिँ के छ भनेपछि सफल एकदम कमर्सियल्ली सफल भएको फिल्म राम्रो हुन्छ र कमर्सियल्ली चाहिँ एकदम के अरे एकदमै नचलेको फिल्म चाहिँ नराम्रो हुन्छ भन्ने होइन होइन। कमर्सियल्ली सक्सेसफुल फिल्म चाहिँ एकदम राम्रो हरेक एस्पेक्टबाट राम्रो भनेर भन्न पनि सकिँदैन र कमर्सियल्ली संसारमा यति राम्रो राम्रो सिनेमाहरू छ जो चाहिँ कमर्सियल्ली एकदमै मान्छेले अप्रिसिएटै गरेन भनौँ, सरी कमर्सियल्ली अप्रिसिएट भएन, पैसा कमाउन सकेन होइन। तर पनि त्यो फिल्म चाहिँ एउटा कस्तो भनेपछि मान्छेको माइन्डमा चाहिँ एक किसिमको पोजिटिभ इम्प्याक्ट छाडेको छ कति फिल्महरूले होइन। चाहे नेपाली फिल्मको कुरा गर्नुहोस्, चाहे तपाईँ अब हामी सबभन्दा बढी हाइली इन्सपायर्ड भनेको हामी के छौँ भने चाहिँ हिन्दी सिनेमाबाट छौँ एउटा हरेक चिजको एस्पेक्टबाट। अब पछिल्लो पटकमा हामी कोरियन सिनेमा भयो होइन, अनि अङ्ग्रेजी सिनेमाहरू भयो जस्तो स्पेनिस, अब पछिल्लो पटकमा के स्पेनिस सिनेमाहरू, इटालियन सिनेमाहरू, इरानियन सिनेमाहरूबाट पनि धेरै इन्सपायर छ। तर वर्ल्ड वाइड कुरा गर्दाखेरि चाहिँ अब मेरो आफ्नो पर्सनल भ्यूमा पनि कस्तो भनेपछि तपाईँको कमर्सियल होइन, कमर्सियल सक्सेसफुल फिल्म नराम्रो भन्ने होइन, राम्रो हुन्छ। तर हाइली सक्सेसफुल फिल्म पनि तपाईँले राम्रो फिल्म हो भनेर त्यो क्याटेगोराइज गर्न चाहिँ मिल्दैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले जस्तो अब समाजले डिसाइड गर्ने होइन कि, निर्देशक समाजले डिसाइड गर्ने होइन कि यो फिल्म राम्रो नराम्रो भनेर, तपाईँको अडियन्सले डिसाइड गर्ने हो जुन कमर्सियल्ली सक्सेस भएर। केही हदसम्म कमर्सियल्ली सक्सेस फिल्महरूलाई हामीले नराम्रो एकदम राम्रो पनि भन्न मिल्दैन, राम्रो सिनेमा हो। तर कस्तो भनेपछि नचलेको फिल्मलाई चाहिँ हामीले नराम्रो भनेर क्याटेगोराइज चाहिँ गर्न मिल्दैन। पक्का पनि। र मैले म्यामसँग जोड्न खोजेको कुरा पनि यही नै थियो र जो अडियन्स छ त्यो अडियन्स अभियसली समाजसँग ठोकिएकै हुन्छ होइन, जोडिएकै हुन्छ। त्यो हिसाबले गर्दाखेरि समाजसँग जति बेलासम्म तपाईँहरू जोडिनुहुन्न त्यति बेलासम्म तपाईँहरू सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मात्रै जोड्न खोजेको। जस्तै म्यामसँग मैले पछिल्लो समयमा जुन खालका टिपिकल समाजका टिपिकल कुराहरू लिएर फिल्महरू बन्न थाले नि, ती फिल्महरू एकाएक हिट हुँदै गए होइन, दर्शकहरूले रुचाउन थाले, अडियन्सहरूले रुचाउन थाल्नुभयो होइन। त्यो समाजको रिफ्लेक्सन थियो जस्तो लाग्छ मलाई। त्यही भएर त्यो हिसाबले अर्थ राख्छ राख्दैन मैले हजुर होइन, अर्थ डेफिनेटली लाग्छ। तपाईँको सिनेमा भनेको के हो भनेपछि तपाईँको जस्तो किताब पढेर गरेर भन्दा पनि सिनेमाले चाहिँ तपाईँको हाम्रो सोसाइटीमा यति डाइरेक्ट इम्प्याक्ट राख्छ र सिनेमाको कलाकारहरूलाई चाहिँ हामी नर्मल सोसाइटीको मान्छेहरूले चाहिँ एउटा एज अ रोल मोडल नै हेरिरहेको हुन्छौँ होइन, त्यो कुरा हामीले डिनाइ गर्न मिल्दैन, त्यो हेरिरहेको हुन्छ। र अभियसली सिनेमा भनेको चाहिँ के हो भने चाहिँ समाजको चाहिँ एउटा रिफ्लेक्सन हो होइन। त्यो रिफ्लेक्सनमा चाहिँ अब रिफ्लेक्सनलाई चाहिँ जस्तो सपोज एकदम नर्मल कुरा गर्दाखेरि सिनेमाको हिरोले गरेको राम्रो कुरा पनि भयो नराम्रो कुरा पनि भयो, त्यो समाजको मान्छेहरूले चाहिँ तुरुन्त क्याच गर्न सक्छ। सिनेमा भनेको चाहिँ त्यति पावरफुल मिडियम हो कि हाम्रो सोसाइटीको लागि कि सोसाइटीको मान्छे एकदम छिटो इन्फ्लुएन्स हुन्छ। एउटा आर्टिस्टले गरेको एउटा फिल्ममा गरेको भनौँ, एउटा तपाईँको पछिल्लो पटकमा के छ भनेपछि अब जुन किसिमको नेपाली सिनेमाहरू बनिरहेछन्, जस्तो हामीले भन्दाखेरि अब एक्ज्याक्टली अर्ग्यानिक त नभनौँ तर कति हदसम्म चाहिँ के छ भनेपछि नेपालीपनसँग जोडिएर धेरै बनेको छ होइन। सिनेमाहरूको नाम लिनुपर्दा धेरै सिनेमाहरू छ र त्यो चिजले चाहिँ डेफिनेटली इम्प्याक्ट धेरै गर्छ। तपाईँको नेगेटिभ पनि पोजिटिभ पनि इम्प्याक्ट चाहिँ गर्छ। एउटा फिल्म सिनेमा भनेको चिज चाहिँ कस्तो हो भने चाहिँ तपाईँको समाज एकदम छिटो प्रभावित हुने चिज हो। तपाईँ समाजमा बस्ने हामी मानिसहरूले पनि जति छिटो सिनेमाको चिजलाई हामीले आत्मसात गर्छौँ त्यो सायद अरू चिजमा चाहिँ हामीलाई टाइम लाग्छ होला, किताब पढेर भयो अरू मिडियमबाट, तर सिनेमाबाट चाहिँ हामी त्यति छिटो नै इन्फ्लुएन्स हुन्छौँ। पक्का पनि। म यति बेला म विनोद सरसँग जोडिन चाहदिनँ सर। जस्तै यी विविध कुराहरू हामी गरिरहेका छौँ, एउटा फिल्मलाई समाजमा र समाजसँग शिक्षासँग यो तिनवटा चिजसँग जोडेर हामीले हेर्न खोजिरहेका छौँ। विनोद सर, मैले जस्तै अघि हामीले कुराकानी उठाइरहेका थियौँ, यो फिल्म भनेको मनोरञ्जनका लागि मात्रै हेरिने वस्तु बनाइयो अथवा मनोरञ्जनलाई मात्रै हेरेर ध्यान त्यतातिर मात्रै समाजले लगायो अथवा हामी अडियन्सले जोसुकैले मनोरञ्जनलाई मात्रै ध्यान दिउँ भन्दै गर्दाखेरि जबसम्म यो मनोरञ्जन बाहेक जीवन उपयोगी शिक्षा र जीवनसँग जोडेर हेरिँदैन नि तबसम्म यो समाजमा स्थापित पनि हुन सक्दैन। जबसम्म समाजमा स्थापित हुँदैन, अहिले हामीले जे कुरा फिल्ममा भोगिरहेका छौँ यो निरन्तर चलिरहन्छ। यस्ता खालका सोचलाई रूपान्तरण गर्नको लागि हामीले के गर्नु आवश्यक छ फिल्म शिक्षाका यिनै विषयवस्तुमा?
विनोद सरको डिस्कनेक्ट भयो जस्तो छ लक्ष्मी सर। यो हो र? ठिक छ, विनोद सरसँग म फेरि पनि एकैछिनमा जोडिन्छु। मैले यही प्रश्न मैले शिशिर सरसँग राखेँ भने शिशिर सर यसलाई चाहिँ सरले कसरी लिनुहुन्छ अथवा यसलाई रूपान्तरण कसरी गर्न सकिन्छ? मैले चाहिँ हाम्रो फिल्म र एजुकेसनको जुन दुईटा ब्रिजिङको पार्ट छ, यो ब्रिजिङको पार्टलाई अलिकति फोकस गर्छु मैले। हामीले सिनेमालाई शिक्षासँग कसरी जोड्ने भन्ने कुराले नै नेपाली सिनेमाको रूपान्तरण हुन्छ जस्तो लाग्छ मलाई। एउटा हाम्रो नेपाली सिनेमामा दुईटा एकदम स्पष्ट धार छ। मैले त्यो रक्षा म्यामको एकछिन म्युट गर्न पाएँ त अलिक साउन्ड हजुर। नेपाली सिनेमाको रूपान्तरण, नेपाली सिनेमाको विकास नेपाली सिनेमा शिक्षासँग जोडिनुपर्छ अब मेरो विचारमा। अघि खिला सरले भन्नुभयो, टीका सरले भन्नुभयो, हामीले अब जुन यो पाठ्यक्रम विकासको कुरा छ, पाठ्यक्रम विकास गर्दाखेरि अब त्रिभुवन विश्वविद्यालयले पाठ्यक्रम विकासको लागि कमिटी बनाएछ। मूल समितिमा म छु, विनोद सर हुनुहुन्छ, त्यसमा सबै डिन सर हुनुहुन्छ, उहाँ चाहिँ अब पदेन संयोजकको रूपमा रहनुहुन्छ। अनि विषय समिति बनाएको छ, हरेक क्षेत्रका विज्ञहरूलाई राखेर एउटा विषय समिति बनाएको छ र मूल समिति बनाएको छ। मूल समितिमा चाहिँ विनोद सर, म र हामी केही त्यहाँ एक्सपर्टहरू हुनुहुन्छ। अब पाठ्यक्रम विकास केन्द्रमा खिल सरले अघि भने जस्तो विकास पाठ्यक्रमको विकास गरिरहँदा अब डिरेक्सनको पार्ट, सिनेमाटोग्राफीको पार्ट, एक्टिङको पार्ट, साउन्डको पार्ट र भिडियो एडिटिङ, सिनेमा एडिटिङको पार्ट, यो पाँचवटा कुरालाई परिचयात्मक रूपमा भए पनि राख्नुपर्छ। अहिले बन्ने कोर्सहरूले भनेको एउटा विषय परिचयात्मक कोर्स बन्ने तर्खरमा छ, विकास भइरहेछ त्यसको। हाम्रो अनुरोध के हो भने विनोद सरको तर्फबाट पनि मैले नै भने, हामी सहकार्यमा काम गरिरहेकोले भएकोले गर्दाखेरि त्यो पाठ्यक्रम विकास केन्द्रले त्रिभुवन विश्वविद्यालयको 3 वर्ष र 4 वर्ष, पहिलो 3 वर्ष र अहिले 4 वर्ष अध्ययनको जुन पाठ्यक्रम विकास गरेको छ र अहिले हामी गरिरहेको छौँ, पाठ्यक्रम विकास केन्द्रसँग हामी पनि जोडिन पायौँ भने त्यसले अझ राम्रो मूर्त रूप पाउँछ भन्ने मलाई मेरो आफ्नो व्यक्तिगत धारणा छ। अनि अर्को कुरा चाहिँ के छ भने फेरि यो पाठ्यक्रम विकास गरेर सिनेमा प्रति अहिले +2 लेभलमा जुन सरहरूले गर्न लाग्नु भएको छ, 11 मा अहिले इन्ट्रोड्युस गर्न लाग्नु भएको छ, 11 मा र भोलि स्कुलमा पनि कुरा भइरहेको हामीले सुनेको छौँ। यो भनेको चाहिँ सिनेमाको भोक जगाउनको लागि, सिनेमा पनि एउटा समाजको अध्ययनको अभिन्न अङ्ग हो है। सिनेमा बेगर अब समाजको प्रतिनिधित्व हुन सक्दैन र समाजलाई रिफ्लेक्ट गर्ने ऐना एउटा सिनेमाले पनि देखाउँछ भन्ने धारणा, मान्यतालाई जुन स्थापित गर्नको लागि उहाँहरूले प्रयास गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। त्यसले सिनेमा प्रतिको विद्यार्थीलाई आकर्षण गर्छ, सिनेमा प्रति विद्यार्थीको भोक जगाइदिन्छ र उनीहरू अब स्पेसलाइजेसनमा जाँदाखेरि भोलि हामी कहाँ आउँछन्, अथवा सिनेमाका कलेजहरू छन्। अब हामीले दुईटा त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको दुईटा कलेज छ, विनोद सरको अस्कर कलेज र हामीले सञ्चालन गरेको नेपाल फिल्म क्याम्पस छ। भोलि बाँकी कुराहरू उसले त्यहाँ आएर उसले फर्स्ट इयरमा सबै विषय पढ्छ, सेकेन्ड इयरदेखि स्पेसलाइजेसनमा जान्छ। डिरेक्सन पढ्नेले डिरेक्सन मात्रै पढ्छ, सिनेमाटोग्राफी पढ्नेले सिनेमाटोग्राफी मात्रै पढ्छ। यो एउटा पार्ट भयो होइन। अनि अर्को पार्ट चाहिँ मैले जोड्न खोजेको, अघि सरले, लक्ष्मी सरले भनेको कुरामा, अब नेपाली चलचित्रको विकास भनेको चाहिँ नेपाली चलचित्र अब धेरै लामो बाटो अगाडि आइसकेको छ। अब 1951बाट राजा हरिश्चन्द्र आमाबाट अहिलेको 2020 को चलचित्रमा आइपुग्दाखेरि नेपाली सिनेमा एउटा लामो बाटो, एउटा इतिहास निर्माण गरिसकेर लामो बाटो हिँडेको छ। अब नेपाली इतिहास चलचित्रको यो डेभलपमेन्टको
को लागि चाहिँ त्यति धेरै दुःख गरिराख्नु पर्ने अवस्था छैन। तर अब नेपाली चलचित्रको पहिचान निर्माण गर्ने समय आएको छ। नेपाली चलचित्रलाई विकास आफ्नो क्रमिक विकासमा यहाँसम्म आइपुगेको छ, तर अब चाहिँ पहिचान निर्माण गर्ने बेला आएको छ। अघि के अरे टिका सरले भन्नुभयो, रक्षा म्यामले भन्नुभयो, इरानी सिनेमा हेर्नु त हामीभन्दा धेरै अविकसित एउटा फर्ममा भएको सिनेमा आज संसारमा इरानी सिनेमा भन्ने बित्तिकै मान्छेहरूले कान ठाडो पारेर आँखा चाहिँ एकदमै खुला राखेर हेर्न थालेको छ हैन। उनीहरूले आफ्नो पहिचान बनाएको छ। संसारमा केही सिनेमाहरू छन्, केही देशहरू छन् जसले सिनेमामा आफ्नो पहिचान निर्माण गरिसकेको छ। जस्तो हलिउड भन्नुहोस्, बलिउड भन्नुहोस्, इरानियन भन्नुहोस्, जापानिज भन्नुहोस्, उनीहरूको आफ्नो विशिष्ट एउटा पहिचान बनिसकेको छ। रसियन सिनेमाको एउटा विशिष्ट पहिचान छ। युरोपियन सिनेमा, अघि रक्षा म्यामले भन्नुभयो, युरोपियन सिनेमा भनेपछि चाहिँ त्यसमा बेलायत, फ्रान्स, जर्मनी, स्पेनिस, इटालियन पर्छ हैन। उनीहरूले आफ्नो पहिचान निर्माण गरेको छ। संसारको मान्छेले स्क्रिनमा हेर्ने बित्तिकै यो इरानियन सिनेमा हो है, यो हिन्दी सिनेमा हो है भनेर थाहा पाउँछ। अब यो नेपाली सिनेमा हो है भनेर थाहा पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने बहस चाहिँ अबको बहस हो जस्तो लाग्छ मलाई। विनोद सरले थप्नुहुन्छ त्यसमा, अनि अरू यो विषयमा अरू थप के गरेर पहिचान निर्माण गर्न सकिन्छ भन्ने विषयमा हामी चर्चा गर्न सक्छौँ। एकदमै सर। र विनोद सरले पनि कुराकानी सुनिसक्नु भएको छ होला। अघि पनि मैले सरसँग जस्तै अझै पनि मैले शीर्षी सरकै कुरामा म अझै पनि क्लियर हुन के चाहेको भने विनोद सरसँग के कुरामा म क्लियर हुन, जस्तै अघि पहिचानको कुराकानी गर्नुभयो। पहिचान हुनलाई जबसम्म व्यक्तिको सोचमा रूपान्तरण हुँदैन तबसम्म पहिचानलाई अलिक गाह्रो हुन्छ होला निर्माण गर्न हैन। यही विषयमा सरले अघि सुनिराख्नु भएको छ, यो विषयमा हामीले अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? हजुर लक्ष्मी सर, यो एकदमै अहम प्रश्न पनि हो हाम्रो लागि, समाजको लागि। हामीले यहाँ फेरि दुईटा कुरा छन्। म अलिकति ब्याकग्राउन्डमा जान्छु। सिनेमालाई जस्तो इरानियन सिनेमाका कुराहरू सरहरूले गर्नुभयो, जुन लेभलमा उहाँहरूले ट्रान्सफर्मेसन गर्नुभएको छ सिनेमाको, रसियन वा इटालियन सिनेमाहरूको जुन फ्रेन्च सिनेमाहरूको ट्रान्सफर्मेसन जुन भएको छ, खास गरेर यो पहिचान भन्ने यो शब्दलाई चाहिँ मैले सिनेमाको अर्थमा वा कलाको अर्थमा भन्नुपर्दाखेरि चाहिँ यसलाई हामीले पर्सनल लेभलमा लानु पर्यो, इन्डिभिजुअल लेभलमा लानु पर्यो। जस्तै एउटा कविताले कविले कविता लेख्छ, त्यसै गरी हामीले चाहिँ डिरेक्टरले एउटा फिल्म लेख्छ भन्छौँ, त्यो अथर भन्छौँ कि हामीले, जसले चाहिँ सिनेमा मेकिङ गर्छ त्यो अथर हो। डिरेक्टर चाहिँ सिनेमाको अथर हो। त्यस कारणले पहिचान भनेको चाहिँ जहिले पनि इन्डिभिजुअल हुन्छ भनिन्छ कि पहिचान कहिले पनि सामूहिक हुँदैन। फेरि सामूहिक गयो भने फेरि फर्मुलामा हामी बाँधिन्छौँ। त्यस कारणले इरानी सिनेमा हेऱ्यौँ भने पनि त्यहाँ विभिन्न किसिमका सिनेमाहरू छन्। त्यहाँ एकदमै मेन स्ट्रिम सिनेमा पनि छ, त्यहाँ एकदमै तपाईँको रियलिस्टिक स्ट्रक्चर बेस्ड सिनेमा पनि छ। तर त्यही इरानमै फेरि एकदमै एन्टी स्ट्रक्चर सिनेमा, जुन चाहिँ एकदमै पर्सनल सिनेमा भन्छौँ जसलाई हामीले, जसले चाहिँ डिरेक्टरले आफ्नो एउटा न्यारेटिभ क्रिएट गरेको देख्छौँ क्या हामीले त्यसमा। त्यसभित्र हामीले एउटा डिरेक्टरको त्यो के अरे छाप देखिरहेको हुन्छौँ क्या जहिले पनि, डिरेक्टरको सिर्जना देखिरहेका हुन्छौँ। त्यहाँनिर इरान होइन कि डिरेक्टर देखिरहेका हुन्छौँ। त्यस कारणले यो पहिचान भन्ने कुरा चाहिँ अलिकति भेग चाहिँ छ। यसलाई हामीले फेरि पुरै अब नेपालका सिनेमा कस्ता हुने त भनेर हामी फेरि काम गर्न थाल्यौँ भने फेरि बिग्रिन्छ, फेरि हामी फर्मुलामा जान्छौँ। सो हामी त्यो पनि गर्दैनौँ। हामीले निर्माण गर्ने सिलेबस पाठ्यक्रमले चाहिँ के चाहिँ बनाउनु पर्यो विद्यार्थीलाई भन्दा, ती हरेक विद्यार्थीले आफ्नो पहिचान निर्माण गरोस् कि आफ्नो पर्सपेक्टिभ डेभलप गरोस्, आफ्नो चिज डेभलप गरोस्। प्रत्येकले 10 जना डिरेक्टर आउँदा 10 किसिमका सिनेमाहरू डेभलप गर्यो। त्यहाँ फेरि नेपाली सिनेमाको एउटै परिचय बनाएर फेरि बनाउन थाल्यो भने फेरि त्यो बिग्रियो। त्यस कारणले हाम्रो पाठ्यक्रमको अन्डरस्ट्यान्डिङ, हामीले दिने शिक्षाको अन्डरस्ट्यान्डिङ चाहिँ त्यो लेभलबाट डेभलप हुनुपर्छ। र त्यसको लागि मलाई लाग्छ हामीले मात्र प्राइभेट सेक्टरले मात्रै गरेर नपुग्दो रहेछ। हामी छौँ, अहिले 2टा कलेज छ स्थापित भएको छ, तर एउटा राज्यको एउटा चलचित्रलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ चाहिन्छ। हाम्रो चलचित्रको के अरे परिभाषा के हो त? जस्तो बिचमा एउटा विकास बोर्डबाट एउटा प्रस्तावनाहरू आएका थिए, त्यसमा चलचित्रको परिभाषामा अब
एड मेकिङ पनि के अरे चलचित्रमै परिरहेको थियो। अनि तपाईँको त्यो के अरे युट्युबमा रिलिज हुने साना साना चलचित्र के अरे त्यो हुन्छ नि त्यो त्यस्तै हावा भिडियोहरू त्यो पनि चलचित्रमै परिरहेको थिए। त्यो चलचित्रको एउटा क्लियर दृष्टिकोण चाहिँ हाम्रो राज्यमा चाहिँ चाहिन्छ। चलचित्र के हो त, त्यसलाई चाहिँ एकदमै गहिराई त्यसको बुझेर त्यसको परिभाषा चाहिँ ब्युरोक्रेसी लेभलबाट यदि भइदियो भने अनि मात्रै अब जुन खेला सरसँग पनि मेरो कोअर्डिनेसन चाहिँ भइरहेको थियो बिचमा कोर्सकै कुरालाई लिएर। जस्तो अब बन्ने जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रम चाहिँ हामीले सिनेमाको त्यो परिभाषालाई टेकेर सिनेमाको त्यो गहिराईलाई बुझेर अनि मात्रै हामीले डेभलप गर्न सक्छौँ। नत्र तपाईँको फेरि के भइदिन्छ भन्दा यो फेरि एग्रिकल्चर हाम्रो देश चाहिँ कृषि प्रधान देश भन्छौँ होइन। कृषिको पढाइ त हामी त सानैदेखि पढिरहेछौँ होइन, क्लासदेखि नै स्कुल लेभलदेखि नै पढिरहेछौँ, मास्टरसम्म छ हाम्रो कलेजहरू। खै त डेभलप भएको अहिले त हामी त कृषिमा त एकदम बढी के अरे आयातमा विश्वास गरिरहेछौँ। भनेपछि त एजुकेसनले मात्रै त हुँदो रहेछ नि त भन्नाले त्यो स्कुल खोल्दैमा कलेज खोल्दैमा पाठ्यक्रम मात्रै बन्दैमा त डेभलप त नहुँदो रहेछ। कृषि त खै त कहाँ डेभलप भयो त होइन, कृषि त जहाँको त्यहीँ छ। त्यो अन्डरस्ट्यान्डिङ अब त्यो हाम्रो राज्यमा कृषिको अन्डरस्ट्यान्डिङ कृषिको महत्त्व नै सायद राज्यले बुझ्दै बुझेन क्या होइन। त्यो बुझिदिएको भए चाहिँ त्यसको कोर लेभलबाट त्यसको विकास हुन्थ्यो होला। आज आएर दयनीय स्थिति छ। त्यो सिनेमामा पनि त्यही हुने खतरा हुन्छ क्या। भोलि गएर हामी 10वटा कलेज उत्पादन होला, यहाँ पाठ्यक्रमले भयङ्कर कोर्सहरू डेभलप गर्ला, त कृषिकै जस्तो हालत भइदियो भने त फेरि त्यसको कुनै मतलब भएन नि त। त्यो भित्री लेभलमा जुन अन्डरस्ट्यान्डिङ छ त्यो अन्डरस्ट्यान्डिङ डेभलप हुनु आवश्यक छ। एउटा कुरा दर्शकमा पनि एक लेभलको सिनेमा लिट्रेसी, भिजुअल लिट्रेसी भन्छौँ हामीले चाहिँ, त्यो एउटा सिनेमा लिट्रेसी दर्शकमा पनि डेभलप हुनु आवश्यक छ। दर्शकमा सिनेमा लिट्रेसी डेभलप हुनको लागि डेफिनेटली एउटा एजुकेसन एउटा माध्यम होला। अर्को माध्यम राज्यले कुनै त्यस्ता क्याम्पेनहरू ल्याउला, त्यस्ता कुनै प्रोग्रामहरू इन्ट्रोड्युस गर्ला जसले गर्दा प्रत्येक के अरे जनतामा एक सिनेमालाई लिएर हेर्ने दृष्टिकोण, सिनेमाको त्यो भिजुअल लिट्रेसीलाई हेर्ने जुन क्यापासिटी छ त्यो चाहिँ इन्क्रिज होस्। यो एकदमै लामो बहस र ठुलो बृहत प्लानमा बृहत योजनामा एउटा प्रपर अर्गनाइजेसनले लिड गरेर लानुपर्ने चिज हो सिनेमा भने चाहिँ। हाम्रो देशमा चाहिँ समस्या चाहिँ के भइदियो, विकास बोर्ड एकातिर छ, के अरे तपाईँको मन्त्रालय अर्कोतिर छ, राज्य आफ्नो तरिकाले चलिरहेछ, हामीले आफ्नो अन्डरस्ट्यान्डिङ डेभलप गर्ने कोसिस गरिरहेछौँ, प्राइभेट अर्गनाइजेसनहरू आफ्नो तरिकाले मेहनत गरिरहेछौँ, हामी सकिरहेको छैनौँ पूर्णतया यसलाई सही दिशामा लिएर जान। सो यसलाई चाहिँ बृहत तरिकाले एउटा बकाइदा एउटा आयोग गठन गरेर हुन्छ कि के गरेर हुन्छ, यसको बृहत परिभाषा डेभलप गरेर, यसको बृहत अन्डरस्ट्यान्डिङ डेभलप गरेर लामो प्र्याक्टिसबाट एउटा लामो स्ट्राटेजी, लङ टर्म स्ट्राटेजी बनाएर लिएर जान सकियो भने चाहिँ सिनेमाले चाहिँ एउटा राम्रो फड्को मार्छ। तर फेरि मैले खिलाना सरहरूले गरेको कुरालाई फेरि एप्रिसिएट गर्दै उहाँहरूलाई फेरि हामी पनि सहयोग गरिरहेका छौँ पाठ्यक्रममा। तर एट द सेम टाइम फेरि प्रब्लम पनि म देखाइदिइरहेको हुन्छु, म आफै पनि भनिरहेको हुन्छु होइन है। जस्तो बिचमा विद्यालयमा राख्ने कुरा भइरहेको थियो, विद्यालयमा त्यो राख्दैमा सिनेमा डेभलप त हुँदैन। विद्यालयको 8 क्लास पढ्ने विद्यार्थीको सिनेमाको लिट्रेसी कस्तो छ, भोलि गएर त्यसलाई एकैचोटि फेरि सिनेमा पढाउँछु भन्दाखेरि फेरि झन् बढी ठुलो कायस हुने हो कि, एउटा त्यो पनि प्रश्नवाचक चिन्ह छ। फेरि हामीले कुन चाहिँ लेभलको विद्यार्थीलाई सिनेमा इन्ट्रोड्युस गर्ने भन्ने कुराको अध्ययन पनि चाहिन्छ जस्तो लाग्छ क्या मलाई। एकैचोटि अब मैले मेरो बच्चाले आज मेरो 8 वर्षको बच्चा छ, मेरो बच्चाले अहिले गडजिलाका सिनेमाहरू मात्रै हेर्न रुचाउँछ, उसले आज स्पाइडरम्यानका सिनेमा मात्रै हेर्न रुचाउँछ। मैले ल्याएर उसलाई के चिज फिट गर्ने हो भन्ने कुराको अन्डरस्ट्यान्डिङ जबसम्म डेभलप हुँदैन, अहिले अचानक आएर हामीले फेरि विद्यालय स्तरमा सिनेमाको कोर्स राख्नुपर्छ भन्दाखेरि त्यसले एउटा ठुलो दुर्घटना निम्त्याउन पनि सक्छ। त्यस कारणले बृहत छलफल गरिकन यसलाई यसको त्यो परिभाषालाई परिभाषित गरिकन लान सक्यौँ भने फेरि सिनेमा डेफिनेटली एजुकेसनकै माध्यमबाट अगाडि बढ्ने हो। जुनसुकै क्षेत्र पनि एजुकेसनबाट अगाडि बढ्ने हो, तर त्यसको अन्डरस्ट्यान्डिङ मैले अघि भने जस्तो कृषिमा जस्तो चाहिँ नभइदियोस्, अलिकता अलि बढी प्रोग्रेसिभ भइदियोस् भन्ने मेरो भनाइ चाहिँ त्यति हो। पक्कै पनि। र
सरको कुरा एकदमै गम्भीर पनि थियो, राम्रो पनि थियो। जस्तै राज्यले कति प्राथमिकतामा राख्छ, समाजले त्यसलाई कसरी ग्रहण गर्छ, हाम्रा मूल्य मान्यताहरूले त्यसलाई कसरी चाहिँ ग्रहण गरिराखेका छन् र त्यसलाई कसरी स्वीकारिराखेका छन् भन्ने चिज अझै पनि महत्त्वपूर्ण हो र इम्पोर्टेन्ट हो नै भन्ने खालको मेरो पनि बुझाइ त्यही नै थियो। र सरले तिनै कुराहरू राख्नु भएको छ। र एकाडेमिक हुँदैमा सबै चिज हुने पनि होइन, र त्यसलाई चाहिँ जबसम्म समाजमा बुझाइँदैन र समाजले त स्वीकार्नै पर्छ जस्तो लाग्छ विनोद सर मलाई चाहिँ, होइन? समाजले जबसम्म स्वीकार्दैन नि तबसम्म त कुनै कुरा पनि, अघि हामीले पहिचानको कुरा गर्दै गर्दाखेरि त्यो त स्थापित पनि हो नि। समाजमा स्थापित हुनको लागि त समाजले स्वीकार्नु पर्यो, ग्रहण गर्नु पर्यो, होइन? यस्तो लाग्दैन तपाईँलाई? एकदम सही भन्नुभयो लक्ष्मी सर। जस्तो म आफू इन्डियामा म धेरै समय स्कुलिङ मेरो इन्डियामा भएको थियो। अनि इन्डियाको एउटा कल्चर छ क्या सर, तपाईँको इन्डियामा शनिबार के अरे आइतबार आयो भने सबैले मलाई फिल्म हेर्न लिएर जानु बाबा पापा मम्मी भनेर त्यो किसिमको त्यो एउटा माहौल छ क्या इन्डियामा। त्यो कल्चरै बसिएको छ, सिनेमा हेर्ने कल्चर छ। म लन्डन मास्टर गर्न जाँदाखेरि म एउटा बसमा के अरे गइरहेको थिएँ। अनि पछाडि दुईजना लेडिजहरू बस्नु भएको थियो, उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो कि। अनि उहाँहरूको गफ चाहिँ के चलिरहेको थियो भन्दा, म 20 दिनलाई उहाँ गएँ, मुम्बई गएँ, कस्तो रमाइलो भयो, हामीले 4वटा फिल्म हेऱ्यौँ, पुरा परिवार भएर फिल्म हेर्न गयौँ। त्यो कल्चर हेर्नुहोस्, त्यो कल्चरले दिएको हो क्या, त्यो सिनेमा हेर्ने कल्चर डेभलप भएको छ क्या त्यो ठाउँमा। अनि मात्र सिनेमाको डेभलप पनि त्यही किसिमले भइरहेको छ। नेपालमा आज पनि मेरो घरमा पनि सिनेमा हेर्न जाउँ न त भन्दाखेरि त्यहाँ 5वटा प्रश्नहरू तेर्सिन्छ। कुन चाहिँ सिनेमा, के सिनेमा, यो सिनेमा पनि हेर्नु, फेरि नेपाली फिल्म कस्तो होला के होला, अथवा फेरि हामी त्यो हुन्छ नि त्यो एक किसिमको शङ्का उपशङ्काहरू। त्यो कल्चर डेभलप भइसकेको छैन सिनेमा। त्यो डेभलप नहुनुको कारण त्यो हिस्ट्रीमा हामी धेरै डिस्कोर्स गरौँला, त्यहाँ कति कमजोरीहरू छन् होला, कमजोरीहरू, त्यसमा फेरि लामो विषय होला। तर कहीँ न कहीँ हाम्रो कल्चर छैन, त्यो सिनेमा हेर्ने कल्चर चाहिँ छँदै छैन। हामी टिभीमा आएको 2-4वटा कमेडी सिरियल मात्रै हेर्छौँ हामीले हेर्ने भनेको चाहिँ। हामी मासको कुरा गरौँ न, अहिले मेरो कुरा मात्रै गर्दाखेरि भन्दा पनि मासले त तपाईँको टिभीमा आएको 2-4वटा कमेडी सिरियल बाहेक सिनेमा हेर्न हलसम्म पुग्नको लागि त केही न्यू जेनेरेसनको मान्छेहरू मात्रै जाने हुन्। त्यस कारण त्यो डेभलप हुनको लागि राज्यको एकदमै त्यो एकदम गहिराइमा गएर त्यसलाई सिनेमालाई डिस्कोर्स चलाएर एउटा राम्रो आयोग गठन गरेर अनि त्यहाँबाट सिनेमालाई एउटा भिजनरी लेभलमा लिएर गएर अनि त्यो कल्चरमा इन्जेक्ट गर्न सकियो भने अनि मात्रै त्यसले त्यो एउटा कल्चर बन्छ। अनि सिनेमाको एक्सेप्टेन्स पनि त्यही किसिमले हुन्छ। फेरि सिनेमा किन हेर्ने भन्ने कुरा पनि आउला, फेरि होइन किन त्यति धेरै सिनेमाको लागि क्याम्पेन गर्छ भन्ने पनि आउला। सिनेमा हामीले बुझेको सिनेमा चाहिँ के हो भन्दा, सिनेमाले तपाईँलाई एउटा अध्यात्मको बाटोतिर लान्छ, तपाईँलाई सिनेमाले गहिराइतिर लान्छ। त्यो किनभने सिनेमा भने त आर्ट हो, कला हो। जसरी पेन्टिङ गर्दा मान्छे क्रिएटिभ हुन्छ, सृजनात्मक हुन्छ, एउटा राम्रो ह्युमन बिङ बन्दै जान्छ, त्यसै गरी सिनेमामा राम्रोसँग साधना गर्ने मान्छे चाहिँ त्यो चाहिँ एउटा राम्रो ह्युमन बिङ बन्न सक्छ, त्यसले एउटा समाजमा एउटा राम्रो इम्प्याक्ट पार्न सक्छ भन्ने कुराको हामीले त्यो बहस चलाउन सकेनौँ, त्यो रियलाइजेसन, त्यो अनुभव हामीले दिन सकेनौँ भने फेरि हामीले 2-4वटा पाठ्यक्रम डेभलप गरेर वा कलेज हामीले खोलेर पनि हुनेवाला चाहिँ केही पनि हुँदैन। हो, डेफिनेटली केही न केही फरक चाहिँ हामीले पार्ने कोसिस चाहिँ गरेका छौँ। नेसनल इन्टरनेसनल लेभलमा हामीले बनाएका सिनेमाहरू इन्ट्रोड्युस भएका छन्। हामी एउटा किसिमको परिचय डेभलप गर्न सक्षम भएका छौँ। म आफै पनि सिनेमा बाहिर एउटा को फन्डिङमा सिनेमा बनाउँदैछु। हाम्रा विद्यार्थीहरूदेखि लिएर हाम्रो शिशु सरसँग काम गर्ने साथीहरू समेत सरहरूले पनि धेरै के अरे त्यो सिनेमामा डिस्कोर्स गरेर लामो के अरे परिचय पाउनु भएको, ठुलो परिचय पाउनु भएको छ बाहिरबाट। तर त्यतिले चाहिँ नपुग्दो रहेछ लक्ष्मी सर, त्यो त्यतिले चाहिँ नपुग्दो रहेछ। यसलाई अझै बृहत तरिकाले लानको लागि राज्यको एकदमै अहम भूमिका हुनुपर्दो रहेछ। मैले धेरै इक्जाम्पलहरू अब यहाँ त धेरै कुरा गर्न सकिएन, तर डेनमार्कदेखि यस्ता अहिले बङ्गलादेशकै कुरा गर्ने हो भने पनि बङ्गलादेश धेरै ट्रान्सफर्मेसन भएको छ सिनेमालाई लिएर, होइन? तपाईँको फिलिपिन्सको कुरा गर्ने हो, सिनेमा फिलिपिन्सको पहिला केही पनि थिएन, आज आएर फिलिपिन्सको सिनेमाको डेभलपमेन्ट नै अर्कै एउटा स्टेजमा गएर पुगिसकेको छ, होइन? त्यस्ता केही देशहरू छन्। कोरियाकै कुरा गरौँ, कोरियाले पनि सिनेमालाई आज अब अस्ति अस्कारसम्म के अरे कोरिया पुग्यो, होइन? सो कोरियाको सिनेमा पनि आजभन्दा 10 वर्ष अगाडि त केही पनि थिएन, होइन? 10 वर्षपछि मात्रै कोरिया डेभलप भएको। त्यसको लागि कोरियाले कम मेहनत गरेको छ। अहिले हामी अब म पोहोर साल बुसान गएको थिएँ, होइन? तपाईँको त्यो बुसान सहर नै सिनेमामय बनाइदिएको छ क्या राज्यले। तपाईँको म 15 दिन त्यहाँ बसेको थिएँ, 15 दिनसम्म पुरै सहरमा गाडीमा सिनेमाका पोस्टर छन्, गाडीमा सिनेमाका मान्छेहरू छन्, संसारभरिका मान्छेहरू त्यहाँ के अरे पुगेका छन्, होइन?
हामी संसारभरिका मान्छेहरूसँग इन्टरेक्सन गर्न पाइरहेका थियौँ। अहिले पनि हाम्रो नेपालबाट केही हाम्रा साथीहरू चाहिँ जाँदै हुनुहुन्छ, कोरिया जाँदै हुनुहुन्छ। त्यो 10 वर्षसम्म लामो अथक मेहनत गरेपछि राज्यले भयङ्कर ठुलो पैसा खनायो, भयङ्कर ठुलो भिजनहरू त्यहाँ इम्प्लिमेन्ट गर्यो, अनि मात्र आज आएर कोरियाले एउटा अस्कार अवार्ड जित्नु सफल भयो र संसारभरि कोरियामा पनि सिनेमा बन्दा रहेछन् भन्ने रियलाइजेसन सफल भयो कि। त्यो एउटा दुईटा मान्छेले त होइन नि त, त्यो त एकदम राज्य लेभलमा एकदम ठुलो क्याम्पेनको थ्रु भएको हो नि त त्यो। त्यस कारणले आज हामीले 2-4वटा कुराहरू गर्दैमा फेरि त्यो डेभलप चाहिँ त्यसको लागि चाहिँ ठुलो बृहत डिस्कोर्स चाहिन्छ भन्ने मेरो आफ्नो पर्सनल बुझाइ। एकदम ठिक कुरा सर। र सरले एउटा उदाहरण पनि दिनुभयो, राम्रो उदाहरण पनि के दिनुभयो भने कृषिलाई अझै पनि हामीले स्थापित गर्न सकिरहेको छैनौँ भनेपछि फिल्म त कहाँ छ भन्ने कुरा पनि उदाहरण दिनुभयो, त्यो राम्रो हो। म खिलनाथ सरसँग जोडिन चाहेँ। खिलनाथ सर, जस्तै यी विविध कुराकानी गर्दै गर्दाखेरि यो फिल्म जस्तै स्कुलमा अघि हामीले पनि कुराकानी गऱ्यौँ नि होइन, करिकुलम राख्ने कुराकानी गऱ्यौँ, स्कुलमा राख्ने कुराकानी गऱ्यौँ, र कलेजहरू स्कुलहरूले चाहिँ हामीले पनि त्यो पढाउनु पाउँछौँ पाउँदैन भनेर सोध्नुभयो भन्ने कुराकानी गऱ्यौँ होइन। यो भन्दै गर्दाखेरि सर आफैमा एउटा प्राविधिक शिक्षामा हुनुहुन्छ र सरले प्राविधिक पाठ्यक्रम पनि हेरिराख्नु भएको छ। अरू प्राविधिक जुन समाजमा स्थापित भएका छन्, समाजले मान्यता दिएका छन्, ती पाठ्यक्रमहरू पनि स्थापित गर्न सरल हम्मे नै छ अहिले पनि होइन। तथापि अब यस्ता खालका पाठ्यक्रम अथवा यी बन्ने खालका अब कस्ता खालका नीति बन्न आवश्यक छ फिल्मलाई, यसलाई चाहिँ अघि हामीले प्राथमिकता राज्यको प्राथमिकतामा परेन भन्ने कुरा पनि गऱ्यौँ। अब कस्तो खालको नीति बन्न आवश्यक देख्नुहुन्छ सरले, अथवा कुन कुन बाटो गयौँ भने यी समग्र विषयवस्तु हामीले सम्बोधन गर्न सक्छौँ अथवा सही गन्तव्यमा पुग्न सक्छौँ? धन्यवाद सर। पाठ्यक्रम विकास केन्द्रले फिल्मको मात्रै अनगिन्ती पाठ्यक्रमहरू बनाउँछ, सरले भनिसक्नुभयो धेरै पाठ्यक्रमहरू छन् र उसका सबै पाठ्यक्रमहरू सबै प्राविधिकमा हुन्। सबै पाठ्यक्रमहरू सबै विद्यार्थीले पढ्दै अनिवार्य पाठ्यक्रमहरू पढ्छन् जो चाहिँ आवश्यकै हो, यो चाहिँ पढ्नै पर्छ, यो बेसिक कुरा हो भन्ने हिसाबले तय गरिएका अनिवार्य पाठ्यक्रमहरू सबै पढ्छन्। अब बाँकी रहेका ऐच्छिक पाठ्यक्रमहरू चाहिँ छानेर पढ्ने हुन्। कुनै पढाइ नै हुँदैन, कुनैमा 2-4जना विद्यार्थी छन्, कुनैमा 50-60जना छन्, कुनैमा 1-2 हजार छन्, यसै गरी कुनैमा 1-1.5 लाख पनि छन्। जस्तै अहिले म्यानेजमेन्टको स्टुडेन्ट तपाईँ हेर्नुहुन्छ भने म्यानेजमेन्ट पढ्ने विद्यार्थी सबभन्दा बढी देखिन्छ, त्यसपछि एजुकेसन विद्यार्थी देखिन्छ, त्यसपछि आर्ट्सको देखिन्छ। हिजो सबभन्दा बढी आर्ट्सको थियो, त्यसपछि एजुकेसनको थियो, त्यसपछि म्यानेजमेन्टको थियो। मान्छेले जहाँनिर रोजगार पाउँछ र व्यक्तिले कुनै पनि व्यक्तिले अध्ययन गरेपछि जहाँनिर रोजगार पाउँछ त्यहाँ बढी जोड दिन्छ। अब 46 सालभन्दा अगाडि के थियो, तन्त्र आउनुभन्दा अगाडि नेपालमा आर्ट्स पढेपछि ब्याङ्कको जागिरी पनि हुन्थ्यो, टिचर पनि हुन्थ्यो, ब्युरोक्रेटसम्म जान्थ्यो, ऊ आर्ट्स पढ्थ्यो, उसलाई पुग्थ्यो। त्यसपछि अब एजुकेसन स्कुलहरू खोल्न थाल्यो, अब मान्छे कता लाग्न थाल्यो, टिचर बन्नका लागि एजुकेसन पढ्न थाल्यो, सबै एजुकेसनमा उयो। त्यसपछि ब्याङ्कहरू खुल्न थालेपछि मान्छे कता लाग्यो, म्यानेजमेन्टतिर लाग्यो, अब म्यानेजमेन्टका विद्यार्थीहरू हुन थाले। अब अहिले तपाईँको अब लतिर अलिकति मान्छेले जोड दिन थालेका छन्, किनभने स्थानीय एउटा लको पनि भन्ने हिसाबले त्यता ओरिएको छ। त्यसैले समय चाहिँ सबैको आउँछ ढिलो चाँडो, एउटा बाटो हो त होइन सर। राज्यले के हुन्छ भने मैले अघि भनिसकेँ, पाठ्यक्रम विकास केन्द्रले सबै पाठ्यक्रमलाई समान दृष्टिकोणले हेरेको हुन्छ। र हामीले के चाहन्छौँ भने कुनै पनि पाठ्यक्रम पढिसकेपछि अहिले त नेपाल सरकारले बनाएका पाठ्यक्रमहरू सक्षमतामा आधारित छन्। यी पाठ्यक्रमहरू स्किलफुल छन्, यिनीहरूले ज्ञान दिन्छ, यिनीहरूले सिप दिन्छ, यिनीहरूले व्यावहारिक बनाउँछ भनेर हामीले सक्षमतामा सक्षम बनाउने पाठ्यक्रमहरू जुन पढिसकेपछि त्यसको भ्यालु हुन्छ, त्यो भ्यालुले उसले इन्कम गर्छ र गरिखान्छ है भन्ने हिसाबले हामीले पाठ्यक्रम विकास गरिरहेका छौँ अहिलेको अवस्था। अब अघि सरले भनिसक्नुभयो, विनोद सरले, उहाँले भएको छ के भन्नुभयो भनेदेखि त्यो पढेर मात्रै भएन, त्यो त गर्नु पऱ्यो नि त, व्यवहारमा गर्नु पऱ्यो। अब अहिले सर हामीले तपाईँ अघि सरले पाठ शिक्षाको कुरा गर्नुभयो होइन, मैले त हजुरले भन्नुभयो नि कहाँनिर प्रयोग भयो भने तपाईँले प्रयोग गर्नु पऱ्यो नि। पाठ शिक्षा सिद्धान्तमा लिएर त अर्थ छैन, तपाईँले अलिकति त्यो पाठ शिक्षा चाहिँ सामग्री बटुलेर अनि त्यसलाई पकाएर अरूलाई पनि दिने, आफूले पनि बनाउने गर्नुभयो भने न प्रयोग हुने हो। सैद्धान्तिक ज्ञानले केही पनि हुँदैन सर, ज्ञान चाहिँ सिद्धान्त मात्रै भयो सर, त्यो सिद्धान्तलाई व्यवहारमा प्रयोग गरेपछि शिक्षा हो। त्यही भएर फिल्मलाई पनि करिकुलममा राखेर व्यवहारमा प्रयोग गरौँ भने फिल्म एजुकेसन हुन्छ, होइन भने फिल्म के हुन्छ, फिल्म मात्रै सिद्धान्त मात्रै हुन्छ। त्यसैले त्यसलाई व्यवहारमा प्रयोग गर्न सक्ने गरी लान सक्नु पर्यो। तर के हो भने कुन पाठ्यक्रम हामीले विकास गर्दाखेरि त्यहाँ कुनै शब्दले मान्छेलाई चेन्ज गरेको हुन्छ अथवा कुनै विषयवस्तुले चेन्ज गर्छ भने त्यसलाई राखिदिनु सर भन्छौँ हामीले पनि त्यो खोजी गर्छौँ होइन। जस्तै अब मैले अघि सरले भने 61 सालदेखि मैले क्युको पनि हेरेँ, नेपालको हेरेँ, कोरियाको हेरेँ, चाइनाको हेरेँ,
सबतिर स्कुल लेभलमा अथवा क्याम्पस लेभलमा इन्स्टिट्युट लेभलमा कस्ता करिकुलम रख्छन् भनेर हामीले पनि त्यो अध्ययन गरिरहेका हुन्छौँ, हेरिरहन्छौँ, धेरै पाटोबाट हेर्छौँ त्यो ठिक हो कि होइन, अन्त पनि पढाउँछ कि हाम्रोमा मात्रै हो कि हाम्रा मसनेसरी हो कि होइन कि भनेर त्यो पाठ्यक्रम विकास केन्द्रले हेर्छ। ती फिल्महरू बन्दाखेरि अथवा फिल्मको करिकुलम बन्दाखेरि त्यो करिकुलमले त्यो बनेको फिल्मले त्यो फिल्मले मान्छेलाई चेन्ज गर्नुपर्छ सर। 3 घन्टाको फिल्मले मान्छेलाई चेन्ज हुन्छ। मैले कतिपय जोन हल्टनको एउटा किताब पढेँ, त्यसमा मलाई एउटा हरफले चेन्ज गर्यो भनेको मलाई बित्यो सर। एउटा हरफले कुनै किताबमा यस्ता हुन्छन्, त्यस्ता हरफ हुन्छन् जुन हरफले बित्छ, जसले चेन्ज गर्छ। कति बाणीहरू हुन्छ नि, एउटा शब्दले चेन्ज गर्छ। त्यसैले करिकुलम पनि त्यसै गरी बनाउने, फिल्म पनि त्यसै गरी बनाउने हो। तपाईँ बिजै नबिज्ने फिल्म बनाएर के काम छ र सर? फेरि हेर्दैन त मान्छे। होइन, मैले सरसँग बुझ्न खोजेको के भने कुनै एउटा प्याराग्राफले एउटा व्यक्तिलाई त परिवर्तन गराउला सर, होइन? एउटा व्यक्ति त्योबाट प्रभावित त होला। समग्र मैले शिक्षासँग अघि विनोद सरले भन्नु भएन, कति राम्रो उदाहरण दिनुभएको छ त विनोद सरले। हामी त उहिलेको जमानादेखि हामी कृषि क्षेत्र, हामी त अझ कृषि प्रधान देश भनिरहेका छौँ। कृषि क्षेत्रलाई त राज्यले प्राथमिकतामा राख्दै अथवा कृषि भन्दै त हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू यहाँ रोजगार नपाएर विदेश गइरहेको अवस्था छ भनेपछि कृषिमै त आकर्षण छैन भनिसकेपछि अब यो फिल्मलाई राज्यले प्राथमिकतामा राख्नको लागि कस्ता नीति बन्नुपर्छ भन्नेमा चाहिँ मैले कुरा हो। अघि सरले भन्नुभयो जस्तै पाक शिक्षा सिद्धान्त पढेर भएन भने व्यवहारमा लिएर आउनलाई त राज्यले त्यो वातावरण बनाउँछ कि बनाउँदैन, कस्तो खालको वातावरण बनाउनु पर्यो। ल कृषिकै कुराकानी गर्ने हो भने पनि राज्यले खोइ त वातावरण निर्माण गरेको, फिल्ममा त्यस्तो वातावरण निर्माण होला अथवा त्यो वातावरण निर्माण गर्नलाई के गर्नुपर्छ? कृषि क्षेत्र फिल्म यो के हो भने नि सर, वातावरण सरकारको पोलिसीमा कमजोरी भयो भने सरकारलाई सल्लाह दिने कसले सर? सल्लाह त हामीले दिने होला, होइन? हामीले दिनु। त्यसैले ती पोलिसीहरू अब कार्यान्वयन गर्ने कसले? फेरि कार्यान्वयन गर्ने हामीले नै होला सर। जो हामी तल काम गरिरहेछौँ त्यसैले कार्यान्वयन गर्ने हो। उसले कार्यान्वयन नगर्नु सबभन्दा ठुलो कमजोरी हो। एउटा तपाईँ पूर्व व्यवसायिक शिक्षामा आलु फलाउने भनेर लेखो अथवा कृषि शिक्षामा आलु फलाउने लेखो, त्यो आलु ब्ल्याकबोर्डमा टिचरले फलाइदियो भने ब्ल्याकबोर्डमा आलु फल्छ सर? त्यसैले कार्यान्वयन इमान्दारपूर्वक गर्नु पर्यो। त्यो इमान्दारपूर्वक जब त्यो गर्ने मान्छेले गरेन भने डेफिनेटली तपाईँको त्यहाँ चेन्ज हुँदैन। तपाईँ हाम्रो करिकुलम पाठ्यक्रम विकास केन्द्रले बनाएको करिकुलम, तपाईँ यो करिकुलमको कार्यान्वयन क्रिकेटको जनज्योति मावि, मैले सरलाई नाम दिएँ, बड्डी चौरमा गएर त्यो करिकुलम हेर्नुहोस्, खोटाङमा गएर त्यो करिकुलम हेर्नुहोस्, हाम्रो मदन राईले चलाएको स्कुलमा सर है। करिकुलम म त्यहाँ पुगेको छुइनँ सर, अलिकति मलाई हिट गरेको स्कुलको नाम भने मैले। अनि त्यही करिकुलम कालिका माविमा कम्प्युटर करिकुलम हेर्नुहोस् बुटवलमा भने त्यही करिकुलम अर्को स्कुलमा गएर हेरिदिनुहोस् त, देयर इज अ डिफरेन्स। त्यसैले कार्यान्वयन गराउने मान्छेले यो करिकुलमले के भनेको छ भनेर कार्यान्वयन गराइदियो भने निश्चित चेन्ज हुन्छ। तर कृषिमा किन परिवर्तन आएन भने हामीले के हो भने जो नजिकै छ, जो गरिरहेको छ त्यसलाई हेला हो सबभन्दा समस्या यहाँनिर हो। अहिले नेपालमा कृषि विषय पढ्ने मान्छे कतिजना छन् सर? राज्यले यति मान्छेले कृषि पढ्नुपर्छ भनेर पोलिसी बनाउनु पर्यो, यति मान्छेले फिल्म पढ्नुपर्छ भनेर पोलिसी बनाउनु पर्यो। मेरो सुरुदेखि म पाठ्यक्रममा आएदेखि मेरो बुझाइ नै त्यहाँनिर हो। जबसम्म जनशक्ति प्रक्षेपण गरिँदैन, म अहिले पनि भन्छु, जबसम्म नेपालका लागि जनशक्ति प्रक्षेपण गर्दा शिक्षा दिइँदैन तबसम्म चेन्ज हुँदैन सर समग्रमा। म अहिले पनि पाठ्यक्रम विकास केन्द्रमा छु, मेरो यहाँलाई सिजन गरेको छ। अहिले सर 4 खरब समथिङको हामीले कृषि सामग्री आयात गर्छौँ, 4 खरब समथिङको। अब त्यो यही उत्पादन हुन्छ होला नि सर? यो प्रसङ्ग अलिकति हजुर अन्त हो। त्यसैले जनशक्ति प्रक्षेपण गरेर यति मान्छेले फिल्म पढ्ने, यति मान्छेले कृषि पढ्नै पर्ने भन्ने बनायो जब राज्यले बनाउँछ भने तब चेन्ज हुन्छ सर। अब होइन भने त अब पढाइ त्यसै चलिरहेको छ। त्यसैले जनशक्ति प्रक्षेपण गर्नुपर्छ सर सबभन्दा। इन्जिनियरले कतिजना चाहियो, कृषिमा कतिजना चाहियो, फिल्ममा कतिजना चाहियो, परिवहनमा कतिजना चाहियो, त्यसलाई राज्यले शिक्षा दिनु। शिक्षा त तपाईँको अहिले दिइरहेको आएको छ नि, त्यसलाई प्रयास अलिकति चेन्ज गर्नु पर्छ। तपाईँ हेर्नु त म्यानेजमेन्टमा यत्रो मान्छे हुने, टियुमा हेर्नुहुन्छ भने तपाईँको 1/3 भन्दा 66% भन्दा बढी म्यानेजमेन्ट छ टियुमा होला लगभग, मलाई त्यस्तो लाग्छ। भनेपछि अरू क्षेत्रमा अन्त्यबाट अलिकति बढी एजुकेसनमा होला अनि बाँकी रहेका थोरै आर्ट्समा छन् भनेपछि यस्तो अवस्था छ। त्यसैले जनशक्ति प्रक्षेपण गरेर दिन राज्यले सक्यो भने यही पोलिसी हो सर सबभन्दा महत्त्वपूर्ण। नेपालमा 5000 फिल्म पढाउने अथवा नेपालमा 2000 फिल्म पढाउने भन्ने पोलिसी बनायो भने सक्सेस हुन्छ। अदरवाइज के ठीक।
सर भन्नु न म सर हजुर होइन सरले यो कुरा गरिरहँदाखेरि अलिकति हामी प्रसङ्ग बाहिर पनि जस्तो पनि लाग्यो मलाई मेरो आफ्नो हिसाबले। मैले जस्तै सरले कृषिकै कुराकानी हामी गरिरहँदाखेरि करोडौँ लगानी कृषि तथा वन विज्ञान विश्वविद्यालयमा राज्यले गरेको छ। ती विद्यार्थीहरू नेपालकै लागि कृषि गर्नको लागि पढिरहेका छैनन्, विदेश जानलाई सहज हुन्छ भन्ने हिसाबले पढिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि यही देशमा प्राथमिकताका साथ अलिकति राज्यले त्यसलाई प्राथमिकता दियो, राज्यले त्यस्ता खालका वातावरण सिर्जना गर्यो भने फिल्म क्षेत्रमा पनि विकास हुन्छ, सहज हुन्छ भन्ने मात्रै मैले सरसँग प्रसङ्ग मैले उठाउनु खोजेको होइन। भलै यहाँ पढेका विद्यार्थीहरू, कृषिमै पढेका विद्यार्थीहरू पनि नेपालमा बस्दैनन्। करोडौँ लगानी राज्यले गरेको छ विश्वविद्यालयमा, तीहरू अभियसली हामीले 1-2 गरेर गन्यो भने पनि ती सबै विदेश नै छन् होइन। फिल्ममा त्यस्तै नहोस् भन्ने एउटा उदाहरण मात्रै मैले लिएर आएको। म यति बेला टिका सरसँग जोडिन चाहे। टिका सर, यी कुराहरू त विविध कुराहरू त छँदैछन् र हामीले हाम्रो उद्देश्य भनेकै समाजमा फिल्मलाई कसरी स्थापित गर्न सकिन्छ र समाजलाई कसरी हामीले फिल्मले कसरी समाजमा रोल खेल्न सक्छ भन्ने विषयवस्तुमै केन्द्रित छौँ र हामीले यो शिक्षासँग पनि हामी जोड्न खोजिरहेका छौँ। टिका सर सुन्दै हुनुहुन्छ मलाई? हजुर। जस्तै मैले सरसँग अलिकति यो विषयवस्तु जाँदै गर्दाखेरि एउटा फिल्मले समाजमा कस्तो खालको प्रभाव पार्छ अहिले नै यी विषयवस्तुमै हामीले कुराकानी गरिरहेका छौँ होइन। यसले फिल्मले एउटा समाजमा कस्तो खालको प्रभाव पारेको हुन्छ होइन, सामाजिक परिकल्पनादेखि लिएर सामाजिक दृश्यहरूदेखि लिएर होइन, सामाजिक उद्देश्यका कुराहरूदेखि लिएर यी विभिन्न कुराहरू होलान् होइन। अब यी विभिन्न कुराहरू भइराख्दाखेरि फिल्मका विकासका कुराहरू गरिराख्दाखेरि फिल्मलाई शिक्षामा जोड्दै गर्दाखेरि अबका फिल्म कस्ता खालका बन्नुपर्छ जस्तो लाग्छ सरलाई? हजुर, अब यस विषयमा चाहिँ म अलिकति यहाँले अहिले पहिला उठाउनु भएको एउटा दुईटा कुरासँग म जोड्न चाहन्छु अनि तपाईँको प्रश्नमा आउँछु। अघि हाम्रो पौडेल सरले यो पहिचानको कुरा गर्नुभयो। मेरो विचारमा एउटा भनौँ न शिक्षाकर्मीको हिसाबले मैले सबभन्दा बढी चाहिँ यो सिनेमाको महत्त्व देखेको चाहिँ त्यो पहिचानको हिसाबले हो। व्यक्तिले आफूलाई कसरी चिन्छ। अब अहिले रोजगारीको कुरा आयो, धमला सरले रोजगारीको विषय उठाउनु भयो, त्यो जायज छ। तर शिक्षा भनेको रोजगारी एउटा पक्ष हो। रोजगारी बाहेकको अर्को समग्र व्यक्तित्व विकासको अघि आध्यात्मिकताकै कुरा गर्नुभयो। हामी त्यहाँसम्म जाने गरी चाहिँ त्यसलाई विचार गर्नुपर्छ भन्ने लाग्छ। यता एक हिसाबले आफूलाई चिन्ने, आफूलाई चिन्न सक्ने कुरा हो नि। अनि फेरि के छ भन्नुहुन्छ भने सिनेमा त्यहाँ परिचित गराउँदैमा सबैजनाले सिनेमै बनाउँछन्, सबैजना एक्टर हुन्छन् भन्ने पनि होइन नि। हामी कविता पढाउँछौँ, सबैजना कवि पनि हुँदैनन् होइन। तर त्यो गर्ने त्यसको स्कोप चाहिँ थाहा पाउनु पऱ्यो। यसको यो दायरा यति छ है, यो यति हुन्छ, मलाई चाहे भनेदेखि म त्यहाँ लाग्न सक्छु। अथवा विशेष गरी हामीले राम्रो शिक्षा दिन सक्यौँ भनेदेखि उसले यो मेरो यो भोकेसन रहेछ भनौँ न, म यहाँ जान सक्ने रहेछु भनेर हामीले सुसूचित गऱ्यौँ भनेदेखि उसले त्यो विषयवस्तु रोज्न सक्छ कि। मैले त्यति कुरा निवेदन गरेँ। अघि चाहिँ हाम्रो रक्षाजीले यो व्यावसायिक रूपमा सफल हुँदैखेरि यो सिनेमा सफल हुँदैन भन्ने कुरा गर्नुभयो। त्यो पनि त्यसैसँग जोडिएको कुरा हो। मैले आज बिहान शिक्षाको कुरा गर्दाखेरि शिक्षाको बारेमा कति सिनेमा बनेछन् त नेपालमा भन्दा त्यति धेरै थाहा भएन। म चाहिँ विशेष गरी सिनेमाले शिक्षाको विषयलाई कतिको उठाउँछ भन्ने हिसाबले चाहिँ म बढी चाख राख्छु कि। त्यस हिसाबले मैले हेरेँ। मेरो विचारमा मैले तपाईँको प्रश्न पनि त्यस हिसाबले हेर्छु होला। मैले कोसिस गर्दै पनि त्यो सिनेमा वासुदेव भन्ने एउटा सिनेमा बनेको थियो धेरै अगाडि, तपाईँहरूले कतिले हेर्नुभयो होला। त्यो फ्लप भयो, यतिसम्म फ्लप भयो कि म एक दिन चाहिँ त्यहाँ कोही मेरो सिनेमा हेर्न जाने साथी पनि भएन। म एक्लै गएको थिएँ रञ्जना सिनेमा हलमा। मेरो विचारमा मङ्सिर पुसको कहिले महिना थियो, उभियो छु, कोही पनि मान्छे छैन। ए बाबा हो, के भएछ भनेर एकछिन उभिएको त मलाई त्यो टिकट काउन्टरबाटै भित्रबाट बोलायो कि मान्छेले, दाइ तपाईँले के खोज्यो, सिनेमा हेर्ने हो भन्यो। अनि हो भनेर दाइ पनि भनेन होला, भाइ सानै थिएँ त्यति बेला। अनि त्यस्तो अवस्थाहरू छ होइन। त्यस कारणले चाहिँ त्यो मेरो विचारमा वासुदेव अहिले पनि राम्रो सिनेमा मध्ये नेपालमा बनेको राम्रो सिनेमा मध्ये पर्छ र शिक्षाको विषयवस्तु उठाउने सायद सम्भवतः पहिलो चलचित्र हो भन्ने लाग्छ। अनि एउटा के कुरा भयो भनेदेखि एउटा समाजको कुरा गरिराख्नु भएको छ, समाजले मन पराउने कुरा गर्नुभएको छ। तर के छ भन्नुहुन्छ भने समाज र यो समाजलाई नेतृत्व गर्ने, समाजलाई प्रभावित गर्ने चिजहरूको त्यो अन्तर सम्बन्ध बसि नै राख्छ। एक हिसाबले चाहिँ समाजले के मन पराउँछ भनेर बनाउने एउटा कुरा भयो। तर सँगसँगै समाजले कता लिएर जाने भनेर पनि तपाईँहरूले सिनेमा बनाउनुहुन्छ नि होइन। त्यस कारणले त्यसलाई दुइटै सँगसँगै राखेर हेर्नुपर्छ। र विशेष गरी उहाँले पहिचानको कुरा गर्दाखेरि त्यो कुरा एकदम मन पर्यो।
कसैको भोकेसन हुन्छ नि, म अब यो समाजमा परिवर्तन गर्छु भन्ने हुन्छ, कसैको अब स्पिलबर्ग जस्तो मान्छेको चाहिँ यो विषयवस्तु उठाएर म त अब यसलाई एकदम धमाका दिन्छु चाहिँ के अरे बक्स अफिसमा भन्ने हुन्छ। त्यसको थाहा पाउन गरी चाहिँ हामीले विद्यार्थीहरूलाई अवसरहरू दिनु पर्यो र सकेसम्म चाँडै दिनु पर्यो। यहाँले शिक्षाको कृषिको कुरा गरिराख्दाखेरि मैले के निवेदन गरेँ भने मैले सिनेमाको शिक्षाभन्दा कृषिको शिक्षालाई अलि नजिकैको हेरेको हिसाबले कुरा गर्ने हो भने हाम्रो पाठ्य पुस्तकमा कृषिलाई एप्रिसिएट गर्ने महत्त्वपूर्ण हो भन्ने किसिमको कुराहरू हामीले त्यसलाई परिचित नै गराएको छैनौँ। हेर्नु जे भन्दाखेरि के भने अब हामी सकेसम्म कृषिबाट बाहिर जानुपर्छ भनेरै पढाइरहेछौँ। हुन त पक्कै शिक्षाले मात्रै गरेन, तर हामीले गरिराखेको कुरा पनि त्यो छ। अब यहाँले कस्तो सिनेमा बन्नुपर्छ भन्ने कुरा गर्नुभयो भनेदेखि अब मेरो विचारमा त्यो कुरामा कुरा गर्नलाई मेरो स्कोप अलिक सानो हुन्छ होला, त्यही पनि म प्रयत्न गर्छु। अब आउने दिनहरूमा हामीले हाम्रो समाजलाई कता लिएर जाने भनेर निर्देशित सिनेमाहरू बनाउनुपर्छ, त्यसले आकर्षित गर्ने। अघि भन्नुभयो अब अहिले त बिस्तारै साथीहरूले किताब पढ्न छोडे भन्दै थियौँ, सिनेमै पनि हेर्न छोडे, सिरियसली बसेर सिनेमै पनि हेर्न छोडे। हेर्न त्यही सिरियलमा झापझिप एकछिन आयो, अब 200 च्यानल हुन्छ, फिलिक गऱ्यो। कसरी हामी त्यो सिनेमामा धैर्य ल्याउन सक्छौँ त? अहिले विशेष गरी नयाँ पुस्ताको, पुरानै पुस्ताको पनि त्यस्तै होला, खासै फरक छैन। समाजलाई निर्देशित गर्ने, समाजका समस्याहरूलाई ल्याउने। अब विशेष गरी मेरो शिक्षाको हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि शिक्षाका सवालहरूलाई र त्यसको महत्त्वहरूलाई, त्यसको स्कोपलाई चाहिँ उजागर गर्ने किसिमको चाहिँ सिनेमाहरू आउनुपर्छ। अब अहिले अलि एउटा दुईवटा नाम हुँदाखेरि अघि इरानी सिनेमाको कुरा गर्नुभएको थियो, चिल्ड्रेन अफ हेभन भन्ने चाहिँ एउटा सानो नानीहरूको, 2टा नानीहरूको कथा छ। मेरो विचारमा त्यो एकदम हाम्रो समाजमा शिक्षालाई बहुत महत्त्व साथ हेर्नलाई प्रेरित गर्ने किसिमको सिनेमा हो। त्यसै गरी तपाईँले देख्नु भएको छ छक्का पञ्जा बन्यो, त्यसले चाहिँ शिक्षालाई समग्र रूपमा हेरेर, अब समग्र रूपमा सिनेमाले मात्रै प्रभावित गर्ने कुरा त होइन। अब हाम्रो धमलाजीले त्यसलाई कसरी हेर्नुभयो त्यसबारेमा पनि हामी छलफल गर्न सक्छौँ। तर त्यस किसिमको सिनेमाहरू हामीले बनाउनु पर्यो ताकि यो शिक्षाको स्कोप र विशेष गरी सिनेमाको आफ्नै स्कोप पनि त्यहाँबाट चाहिँ इन्टरनलाइज गर्न सकियोस्। मैले यति निवेदन गरेँ। यो प्रसङ्ग हामी किन गरिराखेका छौँ भने अहिले पनि तपाईँ के पढ्नुहुन्छ भनेर कसैले सोधे म फिल्म पढ्छु भन्यो भने हाम्रो समाज हाँस्छ क्या सर। मैले यो हिसाबले मैले अघि विनोद सरले पनि सुरुमा आफ्नो एउटा पीडा पनि भन्नुभयो नि, हाम्रो समाजले अहिले पनि त के गर्छ भन्दाखेरि अथवा अरू केही काम पाएन अथवा केही गर्नु पर्यो अथवा ऊ खाली भयो अथवा पैसा भयो भने के गर्ने भन्दाखेरि एउटा फिल्म बनाएर हेरौँ न त भन्ने खालको जुन सोच छ, यसमा पनि परिवर्तन आउनुपर्छ जस्तो मलाई लाग्छ। म यति बेला रक्षा म्यामसँग जोडिन चाहेँ। रक्षा म्याम सुन्दै हुनुहुन्छ मलाई? हजुर। जस्तै यी विविध कुराकानीहरू गर्दै गर्दाखेरि अलिकति टेक्निकल कुराहरू भनौँ न, तपाईँहरूको त्यो नियमनभित्रका कुराहरू पनि हुन सक्लान् होइन। जस्तै तपाईँ त्यो निर्देशक समाजको अध्यक्ष भइराख्दाखेरि होइन, तपाईँहरूको नियमनभित्र जस्तै 3वटा फिल्ममा सहनिर्देशक भइसकेपछि बल्ल निर्देशक हुने खालका कुराहरू भए। अघि सुरुमा तपाईँले सुन्नुभयो कि भएन, विनोद सरले एउटा कुरा उठाउनु भएको थियो। विनोद सरले के कुरा उठाउनु भएको थियो भने फिल्म पढेर आएको मान्छे भनिसकेपछि त्यो फिल्म सेक्टरका व्यक्तित्वहरूले अथवा त्यो फिल्ममा लागिराखेका निर्देशकहरू अथवा कोही उहाँहरूले चाहिँ मान्छे नगन्ने अथवा हाँस्ने होइन, अथवा यो पढेर आएको अरे भन्ने खालको अघि थोरै त्यो खालको पीडा पनि सरले अघि विनोद सरले यस्तो कन्डिसनबाट हामी गुज्रिँदै आज आएको पनि भन्दै हुनुहुन्थ्यो होइन। यसले गर्दाखेरि हामीले शिक्षाका कुरा गरिरहेका छौँ, फिल्ममा करियरका कुरा गरिराखेका छौँ। नयाँ आउने पुस्ताले यी चिजहरूलाई हेऱ्यो भने बुझ्यो भने त ऊ त यो फिल्म सेक्टरमा छिर्न नसक्ला अथवा नछिर्ला, उसलाई यो चिजबाटै विश्लेषण आउला होइन। यो कतिको व्यवहारिक छ, जस्तै यी कुराहरूलाई कसरी हामीले सोचलाई परिवर्तन गर्नुपर्छ अथवा त्यो नयाँ जेनेरेसनलाई कसरी अवसर दिन सक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ हेर्नु सर, कस्तो भने फिल्म मेकिङ भने जुन तपाईँले बाहिरबाट अरूहरूले हेरे जस्तो ग्ल्यामरस जुन ग्ल्यामर देख्छ नि त्यो ग्ल्यामर होइन होइन। तपाईँको हार्ड वर्किङ, डेडिकेसन र अर्को एउटा फिल्म मेकिङ भने एउटा प्यासन भन्ने चिज हुनुपर्छ होइन। अब जस्तो मेरो ब्याकग्राउन्ड भन्दाखेरि म एडिटर हुँ
म प्रोफेसनल एडिटर हो, फिल्म एडिटर हो। त्यसपछि अनि बल्ल डाइरेक्सन गर्न थालेँ। जस्तो तपाईँको एकदम अब अलिकति ब्याकग्राउन्डको कुरा गरौँ, जस्तो अघि विनोद सरले भन्नुभयो फिल्म मेकिङ भनेर, त्यो एउटा सर्टन कस्तो भनेपछि अहिलेसम्म भन्दा मैले सिन्स 18-19 इयर्स भयो मैले एडिटिङ गर्न थालेको होइन, अनि फिल्म मेकिङमा इन्भल्भ भएको। अब त्यति बेला एउटा जे कामप्रति पनि तपाईँको फिल्म मेकिङ जुन मान्छेले सोचेको जुन सर्फेसियल लेभलमा होइन हिरो हिरोइन पर्दामा नाच्ने गाउने हेर्ने रमाइलो गर्ने भन्ने जुन किसिमको छ त्यो होइन, त्योभन्दा धेरै गाह्रो छ फिल्म मेकिङ। तपाईँको जस्तो सर्टन एउटा अब जस्तो म्यानेजमेन्ट पढेको मान्छे, नर्मल एउटा ब्याङ्कमा काम गर्ने, एउटा स्कुल टिचर, एउटा डक्टर जस्तो जो अरू प्रोफेसनको देख्छौँ नि हामीले होइन, त्योभन्दा धेरै एकदम भास्ट छ। तपाईँको 10 to 5 हुँदैन हाम्रोमा। र अर्को एउटा कुरा चाहिँ कस्तो भनेपछि एउटा एक किसिमको डेडिकेसन हुन्छ। तपाईँ एउटा सिन सुटिङ गरिराख्नु भएको छ भने त्यो सिन तपाईँ डाइरेक्टरलाई चित्त नबुझुन्जेलसम्म होइन तपाईँले म आज 10 देखि 12 बजीसम्म यो सिन सकाउँछु भनेर हुँदैन। तपाईँको रात लाग्न सक्छ, 2-3 रात लाग्न सक्छ, 2-3 दिन लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि जस्तो एउटा चाहिँ अब मैले चाहिँ नयाँ जति जेनेरेसनहरू हुनुहुन्छ जसले चाहिँ फिल्म मेकिङ बुझ्नु भएको छ, फिल्म बुझ्नु भएको छ भनौँ होइन, उहाँहरूले चाहिँ यो सबै चिज पचाउन सक्नुहुन्छ कि तपाईँको एउटा प्यासन भयो, एउटा लगाव भयो होइन, एउटा जुन डेप्थमा हामी जानुपर्छ। अब जस्तो विनोद सरहरू हुनुहुन्छ, उहाँहरूले हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ किन मान्छे एउटा प्यासन नभइकन चाहिँ यति दुःख गरेर यो फिल्डमा टिकिराख्न सक्दैन मान्छेले। जस्तो तपाईँ जो मान्छेले चाहिँ 2-3 वर्ष फिल्म पढेर ल म चाहिँ अब गरौँ, अब फिल्म बनाउँछु, फिल्म टन्न अब जस्तो महिनामा यति आउँछ भन्ने पनि होइन, त्यो पनि होइन, तर एउटा फिल्म मेकिङप्रति एउटा प्यासन हुनुपर्छ, त्यो हुनुपर्छ। 2-3 वर्ष काम गरेँ ल म त वाक्क परेर छोड्छु भन्ने मान्छे चाहिँ उसले चाहिँ कहिले पनि राम्रो फिल्म मेकिङमा चाहिँ इन्भल्भ हुँदैन होइन। जस्तो अब त्यो कुरा मलाई पनि सिन्स 18-19 इयर्सदेखि मैले काम गरिरहेको छु होइन। फर्स्टमा एडिटिङ मात्रै गर्थेँ, पछि प्रोडक्सनमा इन्भल्भ भएँ। अहिले पनि स्टिल सर्ट फिल्महरू बनाउने काम मैले आफ्नो गरिरहेको हुन्छु होइन। र त्यो एउटा काम चाहिँ सबभन्दा मेन कुरा चाहिँ तपाईँको लगाव। र अर्को कुरा जस्तो तपाईँको एउटा लगाव भयो भने के हुन्छ भनेपछि तपाईँको पैसा भन्ने कुरा, आम्दानी भन्ने कुरा त्यो सेकेन्डरी फेजमा काउन्ट हुन्छ, तपाईँको प्राइमरीमा हुँदैन होइन, त्यो सेकेन्डरी फेजमा काउन्ट हुन्छ। किन त्यो चिज मैले भोगेर आएको भएर होइन, त्यो अब त्यो सबै चिज सबै मान्छेमा त्यो काउन्ट हुन्छ भनेर पनि भन्दैन, तर केही हदसम्म चाहिँ मैले आफूले देख्दाखेरि चाहिँ त्यो चिज भनेको चाहिँ तपाईँको कमर्सियल एस्पेक्ट भन्ने, कमर्सियल भ्यालु भन्ने चिज चाहिँ सेकेन्डरीमा काउन्ट हुन्छ। त्योभन्दा प्राइमरी फेजमा एउटा लगाव भन्ने, एउटा सिक्छु भन्ने, एउटा डेप्थमा जान्छु भन्ने। जस्तो मैले फर्स्टमा एडिटिङ गर्दाखेरि जस्तो लक्ष्मीनाथ सरहरू भयो, छिरिङ दाईहरू जो मभन्दा सिनियर हुनुहुन्थ्यो, उहाँहरूको फिल्म लगभग मैले सबै नेपालको जति पनि राम्रो एउटा सिनियर डाइरेक्टर हुनुहुन्छ उहाँहरूसँग सबैसँग मैले काम गरिसकेको छु। कतिजना जस्तो लक्ष्मी सरहरू उहाँहरू फर्मल एडुकेसन लिएर पढेर आउनुभएको सरहरू होइन। अब उहाँहरूसँग काम गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, म त एकदम सानो थिएँ, सम्झाउनुहुन्थ्यो होइन। जस्तो एउटा सिन एडिट गर्न मलाई लगभग अब कस्तो हुन्थ्यो भनेपछि चित्त नबुझ्ने होइन, 2-3 दिनसम्म एउटा सिन एडिट गर्थ्यो। त्यो एउटा प्यासन पनि चाहिन्छ, एउटा त्यस्तो पेसेन्स पनि चाहिन्छ कि फिल्म मेकिङमा चाहिँ। र तपाईँले आफ्नो एउटा जुन आत्माले मागेको चिज भन्नुहुन्छ नि, जुन फिल्म मेकिङ भनेको तपाईँले अब अहिलेसम्म पनि मेरो 10 वर्षको छोरी छ होइन, उसलाई फिल्म मेकिङमा इन्ट्रेस्ट छ। अब त्यो जस्तो हामी बुझेको प्यारेन्ट्सले चाहिँ फिल्म मेकिङमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि फिल्म मेकिङ पढ्नुपर्छ भनेर इन्करेज गर्छ। र तर त्यो बाहेक जति हाम्रो सोसाइटीमा बाहिर हुनुहुन्छ, अब जस्तो विनोद सरहरूले जुन भन्नुभयो होइन, त्यो चिज अब मैले चाहिँ मेरो चाहिँ फर्मल एडुकेसन फिल्म मेकिङ होइन, मेरो साइकोलोजीमा मास्टर गरे हो, मेरो सब्जेक्टै टोटल्ली डिफ्रेन्ट छ। तर पनि कस्तो छ भनेपछि जति पनि यहाँ बाहिरबाट कोही वर्कसप गर्न आउनु भयो, त्यो भयो भने मैले अनलाइनमा भयो होइन, आफूले पढ्न खोज्ने, अब फर्मल्ली नभए पनि जे जति हुन्छ ट्रेनिङहरू त्यो आफूले सकेसम्म भ्याएसम्म मैले आफूले पनि आफूलाई अपग्रेड पनि गर्ने टाइम पाएसम्म मैले गर्छु नै होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा सर्टन टाइम्स चाहिँ 4 वर्ष पढेर तपाईँले मास्टर गरेर के अरे ग्रेजुएसन गरेर चाहिँ फिल्म हुन्छ भन्ने होइन, त्यसको एकदमै भास्ट छ। तपाईँको सबभन्दा यो फिल्म मेकिङ भन्ने चिज चाहिँ यति भास्ट छ कि तपाईँले जिन्दगीभरि पढेर सिकेर पनि सकिँदैन होइन। अब टेक्निकल्ली कुरा गर्दा पनि, अब अरू कुरा गर्दा पनि त्यो सकिँदैन। र जुन अब यो चाहिँ मेरो पर्सनल भ्यू हो फिल्म मेकिङको बारेमा होइन। अब जस्तो नयाँ आउनेलाई चाहिँ 3टा फिल्ममा डाइरेक्सन गरे, असिस्टेन्ट गरे हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यो भन्दा पनि कस्तो हुन्छ, जसको फिल्म मेकिङ कलेजबाट ग्रेजुएसन गर्नुभएको छ भने उहाँहरूलाई हामीले सिधै नै डाइरेक्टरको उसमा नै कार्डमा नै दिन्छौँ होइन। त्यो चाहिँ कस्तो हुन्छ, फर्मल एडुकेसन नभएको मान्छेहरू कति वर्षदेखि फिल्म लाइनमा फिल्म मेकिङमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूको जुन फिल्म सम्बन्धी फर्मल एडुकेसन नभएकोहरूलाई मात्रै हो। र त्यो बाहेक जस्तो अस्कर कलेज, अर्को फिल्म कलेज जहाँबाट चाहिँ उहाँले ग्रेजुएसन गर्नुभएको छ भने त्यो ग्रेजुएसनलाई चाहिँ हामीले चाहिँ फिल्म डाइरेक्टरको मान्यता दिएर नै कार्ड बनाउने गरेका छौँ। र अब
नयाँलाई चाहिँ अब के भन्ने, नयाँलाई भन्ने कुरा यही नै हो सबभन्दा जुन बाहिरबाट देखेर जति ग्ल्यामरस देखेर, जति चाहिँ एकदम ओहो एकदम रङ्गीन देखेर मान्छेले एउटा हावाको भरमा चाहिँ होइन, हावाको भरमा चाहिँ फिल्म बनाउँछु, अब म चाहिँ डाइरेक्सन पढ्छु गर्छु। अब यहाँ चाहिँ सबभन्दा के छ भनेपछि अब पछिल्लो फेजमा जस्तो अस्कर कलेज स्टार्ट गर्दा जब निर शाह सरले स्टार्ट गर्नुभयो होइन, त्यति बेला म चाहिँ उसमा उहाँहरूसँगै काम गर्थेँ भनौँ होइन, एडिटिङ गर्दै अनि त्यति बेला गर्दाखेरि पनि इन्ट्रेन्स दिने बेला चाहिँ एकदम धेरैजना आउनु भएको थियो अरे होइन, तर प्रायः चाहिँ सबै आर्टिस्टमा मात्रै इन्ट्रेस्ट देखाउनु भयो, डाइरेक्सनमा जस्तो साउन्डमा भयो, एडिटिङमा भयो, जुन पछि उ गर्दाखेरि चाहिँ मान्छेले त्यति इच्छा देखाएन भन्ने कुरा पनि गर्नुभएको थियो त्यति बेला गर्दाखेरि। र एउटा चाहिँ तपाईँको एउटा डेडिकेसन, एउटा कम्प्यासन भयो, एउटा पेसेन्स भयो, एउटा प्यासन गर्न सक्छु त्यति सबै इन्भल्भ भएर म गर्न सक्छु भन्ने लाग्छ भने फिल्म मेकिङमा आउनुहोस् होइन। किनभने जे काम गर्दा पनि एउटा अनेस्टी चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अनेस्टी चाहिँ हुन जरुरी छ। र तपाईँको एउटा प्यासन र पेसेन्स भयो भने त अब अरू त्यो बाहेक जुन अरू आस्पेक्टहरू छ, अरू आस्पेक्ट भनौँ फिल्म मेकिङको, त्यो भएर त सेकेन्डरी चिज हो, त्यो बिस्तारै काउन्ट हुँदै जाने चिज हो। एउटा चाहिँ सबभन्दा मेन कुरा चाहिँ अब फिल्म मेकिङलाई चाहिँ लाइटली लिन भएन होइन। अब जसरी पढेर आउनु भएको पनि छ, किन कतिजनालाई थाहा छ, कतिजनाले पढ्नु भएको छ तर पढेर पनि त्यो के भन्ने दीर्घकालीन रूपमा चाहिँ फिल्म मेकिङलाई प्रोफेसन बनाउनु भएको पनि छैन कतिजनाले होइन। र त्यसले गर्दाखेरि चाहिँ एउटा प्यासन र पेसेन्स, एउटा अनेस्टी चाहिँ लिएर चाहिँ फिल्म बनाउँछु, फिल्म मेकिङ गर्छु भनेर आउनुभयो भने डेफिनेटली त्यो चिज चाहिँ खासै गाह्रो छैन होइन। एउटा ऊ चाहिँ राम्रो छ। अब जे चिजको पनि भविष्य त तपाईँको जे सब्जेक्ट पढ्यो भने जे पढ्यो भने त्यसमा मैले बेस्ट गर्छु भनेर त आफूले त ट्राई त गर्नु पऱ्यो। त्यो आफूले बेस्ट आफ्नो एउटा डेडिकेसन भयो भने अरू चिज भनेको त सबै नोमिनल चिजमा काउन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिल्दै जान्छ भन्ने कुरा। हजुर, मिल्दै जान्छ होइन। एउटा अनेस्टी भयो भने अरू चिज भने चाहिँ त्यो सबै माइनोरिटीमा जान्छ कि व्यक्तिले बुझ्दै पनि जान्छ, त्यसलाई ग्रहण गर्दै पनि जान्छ र त्यसलाई अझै राम्रो पेश गर्दै पनि जान्छ होइन। हजुर हजुर हजुर। हामीले धेरै निकै लामो समय पनि भइसकेको छ। म शिशिर सरसँग जोडिन चाहिँ अलि छोटोमा अब हामी सकौँ। जस्तै शिशिर सर अब पढाउने कुराहरू गर्दै गर्दाखेरि, शिक्षाका कुराहरू गर्दै गर्दाखेरि यो पढाउने जनशक्ति तपाईँले पाउनु भएको छ, कस्तो छ त्यसमा पढाउने शिक्षकहरूको कुराहरू होला नि होइन? अहिले छ, प्रशस्तै छ अहिले चाहिँ। अब पहिले गाह्रो थियो, विनोद सरहरूले त धेरै गाह्रो भोग्नु भएको छ। अहिले त अब देशमै पढ्नुभएका उहाँहरूकै कलेजले, अक्सफोर्ड इन्टरनेसनल कलेजले प्रोडक्सन गरेको मेन पावरहरू धेरै छ। इन्डियाबाट पढेर आउनु भएको, फ्र्याङ्कफर्ट स्कुलबाट पढेर आउनु भएको, यता न्युयोर्क स्कुलबाट, टोरन्टो स्कुलबाट पढेर आउनु भएको क्वालिफाइड, अब ब्याचलर, मास्टर्स, पिएचडी गरेको मेन पावर रिसोर्सेसहरू पनि अहिले नेपालमा छ। अब फिल्म कलेज सञ्चालन गर्नको लागि त्यति गाह्रो छैन। अब चाहिँ विद्यार्थीहरूको पनि त्यस्तो अभाव छैन, किनभने अब यो हामी सबैले महसुस गरेको कुरा हो। हरेक स्कुलमा कुना कन्दरा जहाँ पनि जुन देशको जुन ठाउँमा जानुभयो भने स्कुलमा विद्यार्थीहरू नाटक गर्ने, अभिनय गर्ने, सङ्गीतमा इन्ट्रेस्ट भएको होइन। अनि यो सबै कुराहरू भएको विद्यार्थीहरू चाहिँ पाइन्छ, प्रशस्त पाइन्छ। तर तिनीहरूलाई फिल्म एजुकेसनको बारेमा त्यही अघि सरले भने जस्तै, टिका सरले भने जस्तै फिल्म लिटरेसीको बारेमा होइन, उनीहरूलाई फिल्म कलेज हुन्छ, फर्मल एजुकेसन हुन्छ फिल्मको भन्ने धेरैलाई थाहा छैन अहिले पनि त्यो समस्या छ। हामीले त्यहाँसम्म रिच गर्न सक्यौँ भने, हाम्रो पहुँच त्यहाँसम्म पुर्याउन सक्यौँ भने, अलिकति मेहनत गऱ्यौँ भने हामीले विद्यार्थीको पनि अभाव छैन र अब जनशक्तिको अभाव त बिल्कुलै छैन सर। अब चाहिँ आजको डेटमा चाहिँ, पहिला थियो यो कुरालाई कसैले अस्वीकार गर्नै सक्दैन, एउटा साउन्डको मान्छे नभेटेर। साउन्डको चाहिँ अहिले पनि अलिअलि गाह्रो नै छ, किनभने अघि रक्षा म्यामले पनि भन्नुभयो, विनोद सरले पनि भन्नुभयो, सबैभन्दा बढी विद्यार्थी चाहिँ डिरेक्सन र स्क्रिन राइटिङमा, सेकेन्डमा एक्टिङ, अनि त्यस पछाडि तपाईँको एडिटिङ, सिनेमाटोग्राफी अनि साउन्ड, यो हायरार्की मिलाउँदाखेरि चाहिँ लगभग स्टुडेन्टको त्यस्तो देखिन्छ। र साउन्डमा चाहिँ अहिले पनि जनशक्तिहरू कमै हुनुहुन्छ। जसले पढ्नु भएको छ उहाँहरूले पनि अब बिचमा लापरवाही गरेर छोडेर सबैले पास गरिसक्नु भएको छैन होइन। अनि त्यो सिन्सियरिटी अलिकति नदेखाएको, त्यो प्रति इच्छाको कमीले गर्दाखेरि आज नेपालमा सबैभन्दा बढी डिमान्ड भएको काम पनि शिक्षणमा पनि र
यता काम गर्दाखेरि पनि दुईटामा चाहिँ साउन्ड इन्जिनियरिङ, साउन्ड प्रोडक्सन एन्ड डिजाइन, साउन्ड स्कोरिङको अब ओभरअल साउन्डमा काम गर्ने मान्छेहरूको चाहिँ अलिकति अभाव छ, पढाउने कुरामा पनि। नभए अरू जनशक्तिमा खासै अभाव छैन सर। जस्तै मैले विनोद सरसँग जोडिन चाहे। विनोद सर, जस्तै यसमा अब प्रयोगशाला भनौँ न, त्यो अभ्यास गर्ने ठाउँ पनि होला होइन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन, प्रयोगशाला कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरूले? विद्यार्थीहरूले प्र्याक्टिस कसरी गर्ने, यसलाई व्यवस्थित कसरी गर्दै हुनुहुन्छ? र उत्पादित जनशक्ति अहिले कहाँ कहाँ गएको देख्नुहुन्छ? उनीहरू कसरी इस्टाब्लिस भइरहेका छन्? हजुर, यस्तो छ तपाईँको सिनेमा सबैले बुझिरहेकै कुरा हो। सिनेमा अब पढिसकेपछि जाने भनेको सिनेमा क्षेत्रमा सिनेमा पढ्छु भन्नु भनेकै म फिल्म मेकर बन्छु भनेरै आउने हुन् प्राय। पछिको कन्टेक्स्टमा गएर आफ्नो क्यापासिटी, लेभल अफ अन्डरस्ट्यान्डिङ होइन, त्यो धेरै कुराहरू डेभलप हुन नसकेपछि कसैले अरू विषय लिएर पढेको पनि देखिन्छ होइन। अनि कोही पलायन भएको अवस्था, पलायन नै पनि नभनौँ, अब ग्लोबलाइजेसनको उसमा कोही बाहिर गएर पढिरहेको अवस्था पनि छ, अथवा काम गरिरहेको विभिन्न अरू सेक्टरमा। सिनेमा क्षेत्र आफैमा सिनेमै बनाउँछु भनेर बस्नेहरू, म आफै पनि सिनेमा पढेको विद्यार्थी हुँ। म बसिरहेको छु 12-15 वर्ष भइसक्यो स्ट्रगलिङ वा काम गर्दै भनौँ। सो त्यस्ता कतिपय विद्यार्थीहरू जसले चाहिँ राम्रै अचिभमेन्ट गरेको छन्, जस्तो कालो पोथी भन्ने एउटा फिल्म बनेको थियो मिन बामको होइन। निश्चल बस्नेत आफैमा एउटा ब्रान्ड बनिसकेको छ मार्केटमा, लुट भन्ने फिल्म बनायो ऊ, हामीले यहीँकै प्रोडक्ट हो, फिल्म पढेकै प्रोडक्ट भयो। अहिले पनि एउटा फिल्म अहिले बुसानमा गइरहेको छ सुजित भन्ने भाइको होइन। अनि त्यस्तै अरू 2-4 जना विद्यार्थीहरू जसले फन्डिङ अप्लाई गरिरहेको छन्, बाहिरबाट युरोपबाट फन्डिङ पाइरहेको छन्। अघि मैले जुन कुरा जोड्न खोजिरहेको थिएँ, अघि अखिला सरले पनि केही कुराहरू राख्नुभयो, जस्तो राज्यको केही चिज चाहिन्छ भन्ने कुराहरूमा चाहिँ म यहाँनिर हो क्या हामी चुक्ने भनेको चाहिँ विद्यार्थी उत्पादन मात्रै गरेर त पुग्दैन। विद्यार्थी उत्पादन गरिसकेपछि उनीहरूलाई एउटा प्लेटफर्म त चाहियो नि त। प्लेटफर्म सानो छ, त्यो सानो प्लेटफर्ममा क्रिएटिभ तरिकाले करियर बनाउने किसिमले कसरी लाग्न सकिन्छ भन्ने कुराको त्यो वैचारिक त्यो डिस्कोर्स नपुगेको ठाउँमा त विद्यार्थी फेरि अन्यलमा पर्छ। 4 वर्षपछि चाहिँ के चाहिँ गर्ने? हाम्रो इन्डस्ट्री त एकदमै सानो छ। सो यसलाई एकदम इन्टरनेसनली ग्लोबली कसरी रिच पुर्याउन सकिन्छ, कसरी एक्सपोजर दिन सकिन्छ, त्यसको लागि पोलिसी लेभलमा पनि काम हुनुपर्छ क्या। यो यतिकै अब मेरो स्ट्रगलले मैले 2टा फिल्म बनाएको छु, मेरो स्ट्रगलले बनाएँ मैले होइन, पर्सनल स्ट्रगलले, जसमा मैले मेरा आफ्ना धेरै कथाहरू छन् त्यसमा पनि। अब त्यस्ता मेरा अरू धेरै विद्यार्थीहरू छन्। अब ल मानौँ कालो पोथीकै कुरा गर्दाखेरि पनि उसले आफ्नो पर्सनल अप्रोचले इन्टरनेसनली त्यहाँ पुग्या हो, बडो मेहनतले पुग्या हो। राज्यको 1% पनि त्यसमा हात भएन क्या, बरु उल्टो हामीलाई गाह्रो भयो भनौँ। हामीले त्यो धेरै ठाउँमा हामीले गाह्रो बिहोर्नु पर्यो। सार्क फिल्म फेस्टिभलमा फिल्म सेलेक्सन भएको छ, उसले फिल्मको लागि बोलाउँछ। अहिले आएर मात्रै डेभलपमेन्ट बोर्डले चाहिँ टिकटहरू यताउति, हाम्रो केशव भट्टराई दाइ हुनुहुन्थ्यो, उहाँहरूले त्यो रियलाइजेसन गर्नुभयो। पहिला चाहिँ हाम्रो फिल्म सेलेक्सन भएको छ अर्को देशमा, अवार्ड पाएको छ, तर हामी जानलाई हामीसँग टिकटको पैसा छैन होइन। यस्ता यस्ता कन्टेक्स्टहरू धेरै आइरहेको छन्। अनि सिनेमा क्षेत्रमा पनि करियर बनाउनको लागि अब जस्तो फन्डिङ मैले अघि भने, अहिले 4-5 जना भाइहरूले फन्डिङ पाइरहेको छ बाहिरबाट, युरोपबाट फिल्म बनाइरहेको छ, बनाउने प्रोसेसमा छ। अहिले पूजा भन्ने एकजना बहिनी, पूजा अब साथी हो मेरो त, पूजाहरूले फिल्म बनाउँदैछ। त्यो एकदम 2-3 करोड कति पाएर उनीहरूले फिल्ममा के अरे एउटा फिल्म मेकिङमा लागिरहेछ। सो त्यसको लागि त्यो फन्ड डेभलपमेन्ट कसरी गर्ने हो, त्यो सिनेमाबाट पढेर आएका विद्यार्थीहरूलाई वा त्यो जनसङ्ख्यालाई कहाँनिर कसरी परिचालन गर्ने हो भन्ने कुराको अलिकता भिजन त चाहियो नि त। हामीले त्यहाँनिर चाहिँ हामी कता कहिलेकाहीँ चुकिरहेको चाहिँ हुन्छौँ। हामीले कोसिस गर्छौँ, हामी पर्सनल लेभलमा कोसिस गर्छौँ। मैले अहिले अर्को नेक्स्ट फिल्म बनाउँदैछु, मैले मेरो 4 जना एक्टरहरूलाई लिएर बनाउँदैछु, म यहीँकै एक्टरहरूलाई, ताकि उनीहरूलाई भोलि फ्रस्ट्रेसन नहोस्। ओके छ है, तिमीहरूलाई चाहिँ काम छ, हामी काम गर्नु के अरे तिमीहरूसँग ट्यालेन्ट छ, हामी चाहिँ परिचालन गर्छौँ तिमीहरूलाई भनेर हामी पर्सनल लेभलमा कोसिस गरिरहेको हुन्छौँ। मैले मेरो साथीहरूलाई भनिरहेको हुन्छु, ल है यस्तो यस्तो स्टुडेन्ट्सहरू छ, काम गरौँ है भनेर भनिरहेको हुन्छु।
सो त्यो पर्सनल लेभलले चाहिँ नपुग्दो रहेछ, त्यसको लागि चाहिँ राज्यको विस्तृत भिजन चाहिँदो रहेछ। त्यो वर्षौँ भइसक्यो, हामी यत्रो वर्ष भइसके खै त हामी सिनेमामा कहाँ पुग्यौँ त भन्ने प्रश्नवाचक चिन्ह त अझै पनि त्यो प्रश्नवाचक चिन्हलाई चाहिँ हामीले चिर्नको लागि डेफिनेटली राज्यलाई सँगै लिएर गएर हामी सबैजना, यसको मतलब फेरि राज्यले मात्रै गरेन भन्ने पनि होइन, हामीबाट पनि भएको छैन। डेफिनेटली हाम्रो लेभलको प्राइभेट लेभलका फिल्म मेकरबाट पनि त्यो प्रयास भएन होला डेफिनेटली होइन, तर राज्यको लिडरसिप भइदियो भने त्यसले चाहिँ एटलिस्ट एउटा बाटो लिन्थ्यो कि भन्ने मेरो चाहिँ आफ्नो पर्सनल सोचाइ चाहिँ त्यो हो। एकदमै मैले र यत्रो बेर मैले उठाउन खोजिरहेको कुरा पनि वास्तवमा हाम्रो रियल अवस्था कस्तो छ र त्यो बाटो उठ्न हामीले के गर्नुपर्छ, अबको बाटो कस्तो हुनुपर्छ भनेर नै थियो। सरले त्यो कुरा राखिसक्नु भएको छ। म अन्तिममै छु, म खिला सरसँग जोडिन चाहे। खिला सर, म अन्तिममा छु। मैले खिला सरलाई नसोधेको र सरलाई भन्न मन लागेको छ भने प्लिज तपाईँ कुरा राख्न सक्नुहुन्छ सर। सरहरूले धेरै कुरा राखिसक्नुभयो, पक्कै पनि हो, धेरै कुरा बुझ्न पनि पाइयो, खुसी लाग्यो। सबभन्दा जनशक्ति उत्पादित जनशक्ति कसरी उत्पादन गर्ने र त्यो जनशक्तिलाई उत्पादित जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने नै सबभन्दा ठुलो चुनौती हो, हाम्रो देशकै चुनौती हो। फिल्म मात्रै होइन, धेरै क्षेत्रको। त्यसले यो क्षेत्रमा अलि हामीले सरहरूबाटै लिनुपर्ने हुन्छ धेरै सुझावहरू त, किनभने यो क्षेत्रमा सरहरू लाग्नु भएको छ। यस्ता यस्ता क्षेत्रमा डिफाइन गर्न सकियो भने हाम्रा जनशक्ति यहाँ व्यवस्थापन हुन्छन्, देशमा यहाँ हुन्छन्, बाहिर यहाँ हुन्छन् भनेर हामीले सरहरूबाटै लिनुपर्छ यो भन्ने लाग्छ। र सरकारले र राज्यले सरहरूबाटै उठान भएर राज्यले चाहिँ निश्चित, जस्तै हलिउड बलिउड किन बनिए त, त्यस्तै नेपालका पनि यी क्षेत्रहरू छन् है, जस्तै सगरमाथा होला, मलास्तु होला, पोखरा होला, धेरै क्षेत्र छन् नि। जस्तै हाम्रो त बनाइरहनु पर्दैन, आफै बनिरहेका क्षेत्रहरू छन्। यी क्षेत्रहरूमा चाहिँ यी हामीले उत्पादन गरेका व्यक्तिहरू इन्टेज हुन्छन्, अनि संसारका मान्छेहरू यहाँ हेर्न आउँछन्, यस्तो बनाएको छ भनेर देखाउन सक्यो। त्यसबाट चाहिँ अब सांस्कृतिक, आर्थिक, राजनीतिक सबै उन्नतिहरू बनाउन सकियो भनेदेखि केही हुन्छ, संस्थागत रूपमा अगाडि बढ्छ भन्ने लाग्छ। अब यसको लागि चाहिँ सम्बन्धित क्षेत्रकै सरहरू बढी अनुभव र धेरै लामो समयसम्म यसमा काम गर्नु भएकोले यो यस्तो किसिमको पोलिसीमा हिट गरियो भने, पोलिसी बनाइयो भने, राज्यले यो बढ्यो भने अगाडि बढ्न सकिन्छ शिक्षाको माध्यमबाट भन्ने एउटा सरहरूबाटै हामीले अपेक्षा गर्छौँ, तोलिन्छौँ। र त्यसमा हामीले डेभलप गरिरहेको पाठ्यक्रममा पनि केही किसिमका क्रियाकलापहरू, यो फिल्म पढ्ने मान्छेले अथवा यो क्षेत्रमा इन्ट्रेस्ट भएको मान्छेले यहाँ गएर यी कुराहरू गर्नुपर्छ, यी देखाउनुपर्छ, यस्ता सोहरू देखाएर यो प्रयोगात्मक अलिकति बढी जोड दिनुपर्छ। अहिले हामीले विकास गर्दा पनि प्रयोगात्मक र थ्योरीलाई बराबर जस्तै बनाएर हामी विकास गरेका छौँ पृथ्वीको हाराहारीमा। त्यसैले त्यस्तो हुनुपर्छ भन्ने लाग्छ सर। र यसलाई बनाउँदैन, यही क्षेत्रकालाई उठान गर्ने, यसैले बनाउने र ती फिल्महरू चाहिँ अघि हाम्रो टिका सरले असाध्यै मिठो कुरो गर्नुभएको छ। त्यो चाहिँ समाजको आवश्यकतामा आधारित हुनु पर्यो, समाजलाई कता लाने भन्ने कुरो फिल्मबाट धेरै महत्त्वपूर्ण भूमिका निर्वाह हुँदो रहेछ। त्यसैले अब यो क्षेत्रलाई तपाईँ हामी सबै मिलेर अगाडि बढाउन सक्यौँ भने शिक्षासँग जोडिएर जान्छ, हरेक विषयसँग फिल्म जोडिएर जान्छ। फिल्मको माध्यमबाट सिकाउनुको समयमा धेरै सिक्न सक्छन्। एउटै चित्रले पनि भनाइभन्दा धेरै हजारौँ गुणा बढी मान्छेले एनालाइसिस गर्छ भनेदेखि फिल्मबाट पनि धेरै छिटो माध्यमबाट सिक्न सक्छ र त्यस्ता बनाउनुपर्छ भन्ने लाग्छ। पक्का पनि। म अन्तिममा छु, म टिका सरसँग जोडिन चाहे। टिका सर, म अन्तिममा छु र सरले, खिला सरले पनि आफ्नो कुरा राखिसक्नु भएको छ र हाम्रो उद्देश्य पनि त्यही नै हो, खास यो फिल्म क्षेत्रलाई कसरी समाजमा स्थापित गर्न सकिन्छ र यसलाई चाहिँ एकाडेमिक तरिकाले समाजमा कसरी लिएर जान सकिन्छ र मान्छेहरूले अथवा रुचि भएका व्यक्तिहरूले यो क्षेत्रलाई पनि आफ्नो करियर बनाउन सकुन् र शिक्षासँग समावेश हुन सकोस् भन्ने विषयवस्तु थियौँ हामी। र हाम्रो उद्देश्य पनि यही नै हो। र हाम्रो फिल्मको त्यो जुन महोत्सव चलिरहेको छ उसको पनि समाजसँग र संस्कृतिसँग कसरी जोडिन्छ फिल्म र यसले शिक्षा र यस फिल्म क्षेत्र कसरी एकअर्कामा जोडिन्छन् भन्ने विषयवस्तुमै हामी थियौँ। मैले नसोधेको सरलाई अथवा यो चिजसँग जोड्न मन लागेको, भन्न मन लागेको के छ भने सरले आफ्नो कुरा राख्न सक्नुहुन्छ प्लिज। हस्, धन्यवाद। म अलिकति त अगाडिकै तपाईँको प्रश्नमा कुरा गर्छु, कस्तो सिनेमा भन्दाखेरि मलाई उदाहरण दिन मन लाग्यो। अब यो चाहिँ मेरो व्यक्तिगत चिज हो है। अब अहिले चाहिँ दयाहाङ राईहरू, लक्ष्मी बर्देवाजीले चाहिँ एल्बमहरू बनाउनु भएको छ। यो म त त्यति फिल्मी मान्छे त होइन, सङ्गीतको एकदम कखग मात्रै कखग पनि थाहा नपाएको मान्छे हो। त्यस हिसाबले म पक्कासँग नभनौँला। यो दयाहाङ राई, लक्ष्मी बर्देवाजीले चाहिँ गाउनुभएको गीतहरू छ कि एल्बमहरू छ, जसमा चाहिँ
उहाँहरूले चाहिँ एकदम साधारण व्यक्तिको भूमिकालाई चाहिँ उजागर गर्नुभएको छ। जस्तै एकपटक मैले यसो कहिलेकाहीँ सुन्दाखेरि नसरुद्दिन शाहले भन्नुहुन्थ्यो हिन्दी सिनेमाले के काम गर्छ, हिरोहरू नै कोही सर्वसाधारण जस्तो छैन, त्यति ठुलो मस्कुलर हिरो कोही हुन्छ, इन्डियन नागरिक कोही हुन्छ, त्यो 1% पनि छैन, त्यसले समाजलाई बोक्दैन भन्ने कुरा मैले त बोक्दिनँ भन्नुहुन्छ उहाँ त अलि सानो कदको मान्छे। मलाई त्यस्तो लाग्छ मान्छेले आफूलाई चाहिँ त्यहाँ परिचय गर्न सक्ने र उसले आफ्नो अवस्थालाई चाहिँ रूपान्तरित गर्न सक्ने किसिमको चाहिँ सिनेमा बनाउनुपर्छ भन्ने लाग्छ। यो अघि गर्नुभएको कुरो। अब अर्को कुरा चाहिँ मलाई के लाग्यो भन्नु, यो हाम्रो रक्षा म्याडमले अघि कुरा गर्नुभएको थियो, सिनेमा भनेपछि त त्यो जाने अब मेहनत गर्न नपर्ने हल्का फुल्का हिसाबमा कुरा गर्न सकिने भन्ने विषय छ। वास्तवमा अघि चाहिँ कृषिको कुरा आएको थियो नि, कृषिको कुरा गर्दा पनि भयो। एउटा कुरो चाहिँ त्यही हो, के छ भन्नुहुन्छ भने हामीले जहिले पनि क्विक फिक्स चाहिएको छ, मेहनत नगरिकन पैसा कमाउने, उन्नति गर्ने, समाजमा चाहिँ अब हाम्रो प्रेस्टिज आउँछ भन्ने किसिमको चाहिँ मिसकन्सेप्सन छ नि, त्यसलाई नै हामीले समग्र शिक्षाले पनि सम्बोधन गर्नुपर्ने चाहिँ हाम्रो धमला सर यहीँ हुनुहुन्छ, पक्कै पनि सम्झिनु होला। एउटा कुरा मलाई पक्का लाग्यो के भन्नुहुन्छ भनेदेखि पक्कै रोजगारी दिने स्कोप पनि चाहियो, तर के भयो के एउटा चिज हुनु पर्यो भन्नुहुन्छ भनेदेखि यो क्यारियर काउन्सिलिङ भन्ने कुरा चाहिँ हाम्रो शिक्षाको पद्धतिमा त्यति आएको छैन कि। सुरुमा त्यो विषय पढ्दाखेरि कहिलेकाहीँ मैले यसो बाहिरतिर पढ्ने गर्ने मौका पाउँदाखेरि के लेखेको हुन्छ भने कसले त्यसमा प्रवेश पाउने, त्यो कोर्स सकिसकेपछि त्यो पढिसकेपछि त्यसको आउटलेट के हुन्छ भनेर लिस्ट नै दिएको हुन्छ कि यहाँ भएका मान्छेले यसो यसो गरेका छन्, अझै नाम चलेका मान्छे भयो भने ती नाम चलेका मान्छेको लिस्टहरू दिने। अब यहाँ अहिले भर्खर सरले भन्नुभयो नि फलानु पूजा बहिनीको कुरा गर्नुभयो, उहाँले यस्तो गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। त्यस किसिमको काउन्सिलिङ चाहिँ त्यो कोर्सको सुरुमै अलिक बलियो पार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब समग्र रूपमा त यो सिनेमा र शिक्षाले एकअर्कालाई चाहिँ त्यो पृष्ठपोषणको काम गर्नु पर्यो र विशेष गरी यो सिनेमाको स्कोप थाहा पाउने काम चाहिँ हाम्रो सुरुको तहको सिनेमा नभए पनि अझै तल्लो तहमा यो अतिरिक्त क्रियाकलापबाट नाटकहरूबाट त्यसलाई चाहिँ त्योसम्म भनौँ न उच्च तहको अध्ययनसम्म जोड्ने प्रक्रियालाई चाहिँ सुसूचित गर्नु पर्यो भन्ने लाग्छ। हजुर मैले यति कुरा गरेँ त हस्। एकदमै सर। र नाटक जस्तो सरले अघि भन्नुभएको थियो नाटक जस्तै सोच्यो भने नाटक नै हुन्छ, त्यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक सोच्नु पर्यो भन्ने सरको कुराकानी थियो। र रसिया म्याम हामी अन्तिममा छौँ, मैले म्यामलाई नसोधेको म्यामलाई राख्नु मन लागेको कुरा केही छ भने प्लिज। अब त्यसो सरहरूले सबै भनिसक्नुभयो होइन, जुन किसिमले सिनेमा अब अहिले हामी सबैको एउटै मात्रै कन्सर्न चाहिँ के हो भनेपछि कसरी चाहिँ नेपाली सिनेमालाई चाहिँ अपग्रेडिङ गर्ने इन्टरनेसनल मार्केटमा अथवा होइन नेपाली सिनेमाको उसमा गर्नु पनि। र सबभन्दा मेन कुरा चाहिँ जस्तो फर्मल एडुकेसनको कुरा भयो होइन, अब कति वर्षौँदेखि काम गरिराख्नु भएको मान्छेहरूको पनि कुरा, एक्सपिरियन्सको पनि कुरा भयो सबै गर्दाखेरि। र जस्तो अघि विनोद सरहरूले भन्नुभयो जुन सरकारी निकायको कुरा गर्दाखेरि जस्तो हामी के हुन्छ भने फिल्म मेकिङ भने जस्तो इन्डिभिजुअलको अप्रोच हामी सबैले गर्छौँ, तर पनि सरकारी एउटा राज्य स्तरमा राज्यसँग टच गराउने जुन राज्य स्तरबाट सपोर्ट भयो भने चाहिँ त्यो भनेको चिज चाहिँ के हो भनेपछि हाम्रो इन्डिभिजुअल हाम्रो इन्डिभिजुअल उसमा के अरे प्र्याक्टिसमा चाहिँ राज्यको अलिकति इन्भल्भमेन्ट भएर राज्यले अलिकति हेल्प गर्यो भने त्यो हाम्रो 100%मा राज्यको इन्भल्भमेन्ट हुने बित्तिकै 200%मा चाहिँ 200% 300% अपग्रेडिङ हुन्छ। र जसरी उहाँले अघि अब त्यो बुसानको कुरा गर्नुभयो होइन, जुन किसिमले चाहिँ सरकारी तवरबाट जसरी सिनेमालाई चाहिँ एउटा सपोर्टको कुरा भयो होइन, त्यो डेफिनेटली हामी अब पर्सनल्ली अब जस्तो यो फिल्म फेस्टिभलहरू कतिजना सरकारी स्तरमा भन्दा पनि सरकारी स्तर नै गर्नुभएको छ, तर पनि धेरै जस्तो चाहिँ इन्डिभिजुअल प्राइभेट अर्गनाइजेसनहरूले नै गरिरहेछ भनौँ होइन समग्रमा हेर्न पर्दाखेरि। र त्यसरी गर्दाखेरि जस्तो एउटा एक किसिमले हामीले आफ्नो इफोर्ट पनि भयो, त्यसमा अझ राज्यले अलिकति सपोर्ट गरेर के गरेर चाहिँ नेपाली सिनेमालाई चाहिँ एउटा एक किसिमले इन्टरनेसनल रूपमा चाहिँ पहिचान दिलाउन सकिन्छ, जुन गर्न सक्यो भने सायद अलिकति राज्य स्तरबाट पनि अब जस्तो अब यो पछिल्लो फेजमा भनौँ, पहिलाको त त्यति मलाई पनि त्यति भएन, तर पछिल्लो फेजमा चाहिँ के भइरहेछ भनेपछि जस्तो विकास बोर्डले अब हामीले त राज्यसँग टच हुने भनेको डाइरेक्ट के भन्छ चलचित्र विकास बोर्डबाट विकास बोर्डले पनि जस्तो अब
अस्ति नै नयाँ अध्यक्षज्यू आउनुभयो दयाराम दाइ आएपछि उहाँले पनि अब एक किसिमको सबैसँग चाहिँ लिखित सल्लाह माग्नुभयो जस्तो यो फर्मल एडुकेसनको कुरामा पनि निर्देश समाजले पनि त्यति बेला भनेको हो किनभने जुन किसिमले चाहिँ अब अहिले फिल्म मेकिङको फिल्म एडुकेसनको चाहिँ अहिले पर्सपेक्टिभहरू अहिले आस्पेक्टहरू धेरै ठुलो छ मान्छेले चाहिँ एक किसिमले अरू प्रोफेसन जस्तो गरेर फिल्म मेकिङ पनि पढ्न धेरै नै इन्ट्रेस्ट पनि देखाइरहेछ धेरै लु पनि गरिरहेछ होइन अनि उहाँले चाहिँ सरसल्लाहको एउटा चाहिँ डकुमेन्टेसन हिसाबले माग्नु भएको थियो त्यो अब हामीले पनि आफ्नो संस्थाको हिसाबले पनि इन्डिभिजुअली पनि दिइरहेछौँ होइन अब त्यसमा मिटिङहरू भइरहेछ लेट्स होप कि अब एटलिस्ट अब 100% इम्प्लिमेन्ट नभए पनि एटलिस्ट विकास बोर्डले चाहिँ एउटा राज्यको थ्रुबाट अलिकति 20-30% मात्रै पनि अलिकति इफोर्ट दियो भने डेफिनेटली अर्कोचोटि हामी यसरी बसेर कुरा गर्दा चाहिँ केही न केही चिज चाहिँ अलिकति प्लस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हस् विनोद सरसँग जोडिन्छ विनोद सर केही छ? कुराहरू त धेरै छन् गर्दा गर्दै धेरै कुरा मलाई सबभन्दा खुसी लागेको हाम्रो टिका सरले अघि राम्रो कुरा पोलिसी लेभलमै बसेको त्यसले उहाँले लिएको फिल्मको इक्जाम्पलहरू त्यो यो लेभलको अन्डरस्ट्यान्डिङ भएको पर्सनालिटीहरू वा विज्ञहरूसँग डिस्कोर्स राज्यले कहिले पनि बढाएन अनि प्रब्लम चाहिँ जहिले पनि के भयो भने मलाई फेरि अहिले कस्तो राज्यलाई गाली गरेर जस्तो भइरहेछ म फेरि ऊ होइन काङ्ग्रेस होइन है फेरि म एकदमै त्यो कन्स्ट्रक्टिभली कुन चाहिँ पार्टी कुन चाहिँ सरकारले राम्रो गर्छ त्यसलाई मात्रै सपोर्ट गर्ने हो। अब फेरि यहाँ फेरि कुरो अर्कै आउँछ। सो त्यो लेभलको व्यक्तित्वहरूसँग सरकारको पहुँच खै किन पुग्दैन म त्यही कुरा अचम्म लाग्छ। जहिले पनि कहाँनिर पुग्छ भन्दा जसले चाहिँ फिल्म जसको फिल्म चाहिँ बढी हिट भयो अनि त्यो हिट भएपछि जो चाहिँ चिनिएको छ त्यो चिनिएको मान्छेसँग मात्रै कुरो के अरे तपाईँको पोलिसी लेभलका कुराहरू पनि त्यहाँ पुग्छ। त्यहाँनिर पुग्दाखेरि सायद कतै न कतै त्यो लेभल अफ अन्डरस्ट्यान्डिङमा कहीँ न कहीँ मैले चाहिँ ग्याप देख्छु। यस्ता व्यक्तित्वहरूसँग पनि डिस्कोर्स चलाइयोस् जसले गर्दा सिनेमालाई चाहिँ साँच्चैकै सिनेमालाई राम्रोसँग परिभाषित गर्न सकिन्छ। अघि सरले दयाङ राईको नाम लिनुभयो, लक्ष्मी अब मेरै फिल्ममा मैले लक्ष्मीलाई फिल्म गराएको थिएँ बुलबुलमा। यस्ता आर्टिस्टहरू जुन आर्टिस्टहरू नेपालमा अहिले आएर के अरे ग्रोथ भएको छ ट्रान्सफर्मेसन भएको छ एज एन आर्टिस्ट त्यस्ता आर्टिस्टहरू त्यो सर्कलका मान्छेहरूलाई चाहिँ कसरी हामीले बचाउने उनीहरूलाई कसरी त्यो आर्टमा त्यो सिनेमा क्षेत्रमा उनीहरूलाई त्यो करियर डेभलपमेन्टमा अलिकति भए पनि सपोर्ट गरिदिने त्यो लेभलको काम चाहिँ हामी सबैबाट हामी स्टेक होल्डर्सहरूबाट चाहिँ हुनुपर्छ एउटा महत्त्वपूर्ण कुरा चाहिँ। अर्को कुरा अब केही राम्रा कामहरू भइरहेका छन् नभएका चाहिँ होइनन्। अब अहिले पाठ्यक्रम डेभलप भइरहेको छ होला कमसेकम डिस्कोर्स त चलिरहेको छ तर त्यो के नभइदियोस् मलाई डर चाहिँ के लाग्छ त्यो तितर बितर नभइदियोस्। एउटाले अर्कोतिरबाट ट्राई गरिरहेछ अर्कोले अर्कोतिरबाट प्रयास गरिरहेछ अर्कोले सबैतिर फर्किरहेका छन् त्यसलाई चाहिँ एक रूपता बनाउन सकियोस्। त्यसको लिडिङ चाहिँ एउटा व्यवस्थाले गरोस् कि त्यसको लिडिङ एउटा व्यवस्थाले गरिदियो भने चाहिँ त्यो फेरि यो तितर बितर चाहिँ हुँदैन। सबै चिजहरू चाहिँ सबै कुराहरू चाहिँ सबैलाई पुग्ने गरी पोलिसीहरू बन्छन् र अनि मात्रै देश विकास वा सिनेमाको क्षेत्रको विकास हुन्छ। नत्र भने फेरि अहिलेसम्म पनि अहिले जे जति सरहरूले गरिराख्नु भएको छ हामीले गरिरहेछौँ योभन्दा 50 वर्ष अगाडिसम्म पनि यही भइरहेको थियो होइन। यस्तै नै भइराख्यो भने त यो फेरि 50 वर्ष पनि यस्तै नै जान्छ। हामीले एकअर्कालाई कम्प्लेन गर्छौँ राज्यलाई कम्प्लेन गर्छौँ जिन्दगी यसैभरि बित्छ। त्यस कारण यसलाई चाहिँ सङ्गठित रूपमा लिएर जाने संस्थाको आवश्यकता छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो सङ्गठित रूपमा लिएर जाने एउटा संस्था भइदियोस् त्यसले लिड गरिदियोस् र सबैजनालाई सबै हाम्रो शिशिर सर रक्षा म्याम खिला सर हुनुहुन्छ टिका सर आउनुभयो मलाई एकदमै खुसी लाग्यो। राम्रा कुराहरू आए। लक्ष्मी सरले जुन क्वेसनहरू जुन रेज गर्नुभयो यी चिजहरूलाई चाहिँ साँच्चैकै सिरियसली त्यो एउटा सही ठाउँमा गएर यी चिजहरू उठ्नु पर्यो। हामीले कुरा गऱ्यौँ त्यसपछि हरायो यो चाहिँ हुँदाखेरि बिग्रिरहेको छ नि त अहिलेसम्म। सो त्यो चाहिँ गफको देश नभइदियोस्। शिशिर सर म तपाईँसँग जोडिन चाहे अन्तिममा छौँ सरले छोटोमा। मैले अलिकति अब यो कता कता कुरा गर्दा गर्दै विषयान्तर भयो जस्तो लागेर म अलिकति घिसारेर यसलाई ट्र्याकमा ल्याएर कन्क्लुड गरेँ है सर। के अरे हामीले यो नेपाली चलचित्र अध्ययन
गर्ने संस्था, अध्यापन गराउने संस्थाले नेपाली चलचित्रको विकासमा के भूमिका गर्न सक्छ भन्ने विषयमा अलिकति चर्चा गर्दा गर्दै कता कता के पुग्यौँ होइन। म यसलाई अलिकति छोटोमा ल्याएर कन्क्लुड गर्छु। नेपाली चलचित्र अध्ययन गर्ने विद्यार्थीहरू र चलचित्र अध्ययन नगर्ने विद्यार्थीहरूले बनाएको चलचित्र एकदम स्पष्ट फरक छ र त्यो हुनुपर्छ। त्यो फरक देखेको छ। अघि सरले, विनोद सरले धेरै कुराहरू गर्नुभयो, टिका सरले धेरै कुराहरू गरिसक्नुभयो। अलिकति फरक छ किनभने त्यहाँ अध्ययनको एउटा विशिष्टता अथवा अध्ययनको एउटा क्रम त्यो देखिन्छ र चलचित्र अध्ययन गराउने कलेजहरूले कन्ट्रिब्युट गर्ने कुराहरू पनि त्यही हो। बेसिकल्ली एउटा केही कुरा कन्ट्रिब्युट गर्नुपर्छ जस्तो मलाई लाग्छ भने त्यो नेपाली चलचित्रको एउटा दृश्य भाषा भन्छ, भिजुअल ल्याङ्ग्वेज भन्छ, त्यो दृश्य भाषाको निर्माण गर्ने नै हो हामीले योगदान गर्ने भनेको। त्यही दृश्य भाषाले पहिचान दिलाउँछ। मैले अघिदेखि यो पहिचान भन्ने शब्द किन उच्चारण गरिरहेको छु भने एउटा भिजुअल ल्याङ्ग्वेजको फर्मेसनमा एकाडेमिक इन्स्टिट्युसनको रोल हुन्छ। नभए यो अध्ययन नगरिकन चलचित्रमा लाग्नु हुनेहरूले धेरै कुराहरू मिस गरिराख्नु भएको हुन्छ। यो भिजुअल ल्याङ्ग्वेजको फर्मेसन नेपाली चलचित्रमा भिजुअल ल्याङ्ग्वेजको फर्मेसनमा डिस्कोर्स भएको छैन। अघि विनोद सरले भन्नुभयो यो एउटा डिस्कोर्स गर्ने ठुलो एउटा टपिक चाहिँ हामीसँग बाँकी छ, त्यसले पहिचान दिलाउँछ। जस्तो म एउटा सामान्य उदाहरण के दिन चाहन्छु भने अघि विनोद सरले नै भन्नुभयो फिलिपिनो चलचित्रहरू नि हिजो अस्तिसम्म नामै सुनेको थिएन। एउटा लाभ डियाज भन्ने निर्देशक आउनुभयो र उहाँले संसारमा एउटा निर्देशकले फिलिपिन्सको चलचित्रलाई पहिचान दिलाइदिनु भयो र उहाँको पहिचान सामान्य हाम्रो चलचित्रको दर्शकले हेर्दाखेरि बुझ्ने पहिचान भनेको के हो भने 8 घण्टाको हुन्छ। उहाँ एकदम छोटो फिल्म उहाँको 4 घण्टा 5 घण्टाको हुन्छ। 8 घण्टाको चलचित्र बनाउनुहुन्छ उहाँ होइन। अनि हाम्रो नेपाली चलचित्रको पहिचान के हो त, केलाई आधार मानेर हामी चलचित्र बनाउँछौँ भन्ने कुरा हामीलाई थाहै छैन अथवा हामी खोइ त्यसलाई इग्नोर गरिरहेछौँ भन्नु। यो चलचित्रमा पहिचान जस्तो जापानिज चलचित्रहरूको पहिचान छ, एउटा उनीहरूको भिजुअल ल्याङ्ग्वेज छ। घुँडाको एङ्गलबाट उनीहरूले चलचित्र क्यामेरा खिचिदिन्छन् जहिले पनि, अधिकांश, जहिले पनि नभनौँ अधिकांश उनीहरूले, किनभने घुँडा टेकेर बस्ने, होचो टेबलमा बस्ने उनीहरूको संस्कृति संस्कारसँग उनीहरूको पहिचान, चलचित्रको पहिचान जोडिएको छ होइन। अनि इन्डियाको हेर्नुहोस्, इन्डियाको चलचित्र टिभीमा लाउने बित्तिकै गीत सङ्गीत आउँछ, एकदमै रोना धोना मेलो ड्रामा आउँछ होइन, लार्जर देन लाइफ हिरोहरू आउँछ। अर्डिनरी मान्छेहरूले एकदम के अरे यथार्थवादी चलचित्रको एउटा धार छ अनि लार्जर देन लाइफ प्रेजेन्टेसन एउटा आउँछ, त्यो उनीहरूको पहिचान छ। हाम्रो नेपाली कथाहरू मिथकहरू, हाम्रा कथाको संरचनाहरू बिगिनिङ मिडल एन्ड मात्रै हो त? कथा सुरु हुन्छ, क्लाइमेक्समा पुग्छ स्टोरी अनि त्यसको रिजोल्युसनमा आउँछ, त्यो हो त हाम्रो? होइन। नेपाली कथाको संरचना त्यस्तो छैन। नेपाली पुराणहरू हेर्नुहोस्, नेपाली स्वस्तानीको कथा हेर्नुहोस् होइन, नेपाली लोक कथाहरूको संरचनाहरू हेऱ्यो भने हाम्रा फ्ल्यासब्याक फ्ल्यास फरवर्ड टेक्निक मात्रै अथवा के अरे बिगिनिङ मिडल एन्ड मात्रै होइन हाम्रो कथाको संरचना। हाम्रो कथाको संरचना एउटा लेयरमाथि अर्को लेयर, विभिन्न तहहरूमा कथाको संरचना हुन्छ। त्यसलाई हामीले यदि नेपाली फिल्ममा ल्याउन सक्यौँ भने त्यो हाम्रो पहिचान बन्न सक्छ। त्यस्तै जस्तो प्रविधिको कुराहरूमा अघि इरानियन फिल्मको कुरा भयो होइन, प्रविधिको कुरामा हेर्नुहोस् त, इरानियन फिल्महरू एकदम नेचुरल लाइटमा सुट गरेको हुन्छ। लाइटमा लाग्ने खर्चहरू, उनीहरूको लो कस्ट प्रोडक्सन नै उनीहरूको पहिचान हो। नेचुरल लाइटमा, धेरै लाइटहरूको एकदम भत्ता प्रयोग नगरिकन नेचुरल लाइटमा प्रयोग गर्ने, तर उनीहरूको संवादको गहनता, जुन डायलगमा उनीहरूको चाहिँ गहनता हुन्छ त्यो संसारको कुनै पनि फिल्ममा हुँदैन। उनीहरूले त्यसरी आफ्नो फिल्मको पहिचान बनाएको छ। रसियन फिल्मको पहिचानको कुरा गर्ने हो भने तार्कोभस्कीदेखि आजसम्म आइपुग्दाखेरि मेटाफिजिक्सलाई उनीहरूले आफ्नो पहिचान बनाएको छ। ड्रिम लाइक इमेजेसहरू, अलिकति सपना जस्तो लाग्ने दृश्यहरू होइन, अनि मेटाफिजिकल रियालिटीहरूलाई चाहिँ उनीहरूले फिल्ममा चाहिँ आफ्नो पहिचान। अब हामीले नेपाली फिल्ममा पहिचान चाहिँ अलिकति अध्ययन गर्नु पर्यो, अलिकति विशिष्ट रूपमा चाहिँ फिल्ममा योगदान दिनको लागि विशिष्ट अध्ययन हुनुपर्छ। एउटा नेपाली फिल्म हेरेको थिएँ सर मैले, मेन्टल इलनेसको बारेमा थियो। डक्टरले डिफाइन गरिदिनुहुन्छ मेन्टल एउटा इलनेस, त्यो क्यारेक्टर पुरै 2 घन्टा 15-20 मिनटको फिल्म हेर्दा त्यो क्यारेक्टर चरित्रमा काहीँ पनि पाइएन होइन। मैले फिल्मलाई गाली गरेको होइन, तर
चलचित्र अध्ययन गराउने संस्थाहरूले चाहिँ अब पहिचान निर्माणको लागि के कुरा योगदान गर्ने भन्ने कुरा एकदम स्पष्ट हुनुपर्छ। र यो हाम्रो डायस्पोरा विनोद सरले एउटा फिल्म बनाउन लाग्नु भएको थियो, मलाई एकदम त्यो फिल्ममा म एकदम डेस्परेटली पर्खिरहेको थिएँ। डायस्पोरिक सेन्टिमेन्ट भुटनिज शरणार्थीहरूको अमेरिकाको वासस्थानको बारेमा उहाँले त्यो भावनात्मक त्यो साइकोलोजिकल मनोविज्ञानलाई लिएर फिल्म बनाउन लाग्नु भएको थियो होइन। डायस्पोरा हाम्रो आजको क्यारेक्टरिस्टिक्स हो नि नेपाली समाजको। हरेक घरबाट कि अमेरिका कि अस्ट्रेलिया कि साउदी कि कतार कि तपाईँको मिडल इस्टमा काहीँ न काहीँ मान्छे गएको छ। यदि हाम्रो समाजमा चलचित्रले अथवा लेखनले आजको साहित्यले डायस्पोराको कुरा एड्रेस गरेन भने त्यो कम्प्लिट हुँदैन। मेरो विचार है, मेरो व्यक्तिगत विचार हो। किनभने हाम्रो समाज यसरी अहिले डायस्पोरिक सेन्टिमेन्टमा अड्किएको छ, जकडिएको छ कि हामी त्योभन्दा बाहिर भाग्न सक्दैनौँ। सरले त्यो गर्न लाग्नु भएको छ काम, त्यो मलाई खुसी लागेको छ होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले नेपाली सिनेमाको विषयवस्तु अब ठुलो प्रविधिमा हामी जान सक्दैनौँ, किनभने हामी प्रविधिमा कम्पिटिसन गर्न सक्दैनौँ, हामीले विषयवस्तुमा नै हो कम्पिटिसन गर्ने। हाम्रा एकदम नेचुरल अर्ग्यानिक, अघि रक्षा म्यामले भन्दै हुनुहुन्थ्यो, अर्ग्यानिक प्राङ्गारिक कथाहरू, प्राङ्गारिक विषयवस्तुहरूमा नै हो हामीले काम गर्ने। यदि त्यो कुरालाई ध्यान दिएर अब शिक्षण संस्थाहरूले र पोलिसी मेकिङको कुराहरूमा हामी लाग्यौँ भने हाम्रो नेपाली चलचित्रको विकास पनि हुन्छ। नेपाली चलचित्रको एउटा ट्रान्सफर्मेसन भन्दा पनि अब हामीलाई त मेटामर्फोसिस गर्नु छ, पुरै कम्प्लिट लार्वाबाट पुतली बनाउनु पर्ने छ नेपाली सिनेमालाई होइन। त्यो मेटामर्फोसिसको प्रोसेसमा चाहिँ केही न केही कन्ट्रिब्युसन हुन्छ। सरहरूले धेरै भन्नुभयो, अघि विनोद सरले धेरै भन्नुभयो, यो सरकारी पक्षको सहयोगको कुराहरू, यो सबै अपेक्षा गर्दै हामीले यो सुन्दर आउने दिनहरूको परिकल्पना गर्न सक्यौँ भने त्यो हाम्रो लागि राम्रो हुन्छ। धन्यवाद सर। हस्, पक्का पनि आजको अन्तर्क्रिया बहस र नेपालको सिने क्षेत्र वा फिल्म विकासमा शिक्षाको महत्त्व भूमिकाका विषयमा थियो र कति कुराहरू सरहरूले आफ्ना एकदम गम्भीर कुराहरू राख्नु भएको छ अथवा महत्त्वपूर्ण भनाइहरू पनि सरहरूले राख्नु भएको छ र राज्यले सिने क्षेत्रलाई पनि एउटा प्राथमिकताका साथ हेरोस् र 2टा कलेज 6 मात्रै होइन धेरै कलेज हुन् र धेरै कलेजमा प्रतिस्पर्धा भएर विद्यार्थीहरू पनि जनशक्ति पनि उत्पादन होस् र देश विदेशतिर विद्यार्थीहरू गएर अवसर खोज्न पाउन्। हाम्रो शुभेच्छा पनि त्यही नै हो र आगामी दिनहरूमा सिने क्षेत्रको अझै विकास प्रगति होस् त्यो नै थियो। आज हामीले अझ समाजसँग कसरी जोडेर हेर्न सक्छौँ र समाजसँग कसरी जोडिएको छ, अघि सरले पहिचानका कुरा गर्दै गर्दाखेरि वास्तवमा के हो त हामीले गर्ने र कसरी यो जेनेरेसनले कसरी यसलाई जोड्ने, समाजले कसरी यसलाई लिने र समाजले कसरी बुझ्नुपर्छ र समाजमा कसरी यो क्षेत्रलाई स्थापित गर्नुपर्छ भन्ने विषयवस्तुमै आज हामी बहसमै थियौँ। विनोद सरले हात उठाए जस्तो लाग्थ्यो मलाई। हजुर लक्ष्मण, म एउटा सानो चिज मात्रै जोड्न त अन्तिममा फेरि यो स्टडीको कुरा गरेर आएको हुनाले मलाई फेरि एकदम त्यो कुराले एकदम बढी छुन्छ, किनभने जोसँग क्यापासिटी छ उसले त कलेज जोइन गर्छ, पढ्छ होला। फेरि सिनेमा भनेको त पढेर मात्रै बन्ने रहेछ, म त पढ्न पनि नपाउने भने जस्तो म त मेकरै नबन्न सक्दो रहेछु भन्ने पनि होइन। सिनेमा एउटा सिर्जना हो होइन, त्यस कारणले यसको लागि पढाइ आवश्यक छ, तर फेरि त्यसको मतलब फेरि गएर ब्याचलर जोइन गर्नुपर्छ, 4 वर्षको डिग्री लिनुपर्छ भन्ने चाहिँ होइन। म फेरि त्यो एकदमै त्यो कुरामा स्पष्ट भोलि हेरिरहेको भाइ बहिनीहरूलाई पनि फेरि के पनि नपरोस् भने यी कलेजहरूमा पढ्यो भने मात्रै फिल्म मेकर भइँदो रहेछ, नत्र भने नभइँदो रहेछ भन्ने चाहिँ नपरोस्। सिनेमा भनेको चाहिँ यति गहनशील विषयवस्तु हो, यसलाई चाहिँ यसको अथाह सागर छ, यसमा कुनै चिजले परिभाषित गर्न सकिँदैन। कुनै पनि कुराले फर्मुला बनाएर ल इन्जिनियरिङमा जस्तो ल यतिवटा फर्मुला जानेपछि चाहिँ यो चिज निस्क्यो होइन, 2 + 2 4 भयो भन्ने चाहिँ हुँदैन। त्यस कारणले चाहिँ के अरे बकाइदा कलेजै आएर पढ्नुपर्छ भन्ने छैन, तर पढ्नु चाहिँ पर्यो, अध्ययन चाहिँ आवश्यक छ। त्यस कारणले मलाई त्यो नयाँ भाइ बहिनीहरूलाई चाहिँ भोलि गएर फेरि कलेज पढ्न सक्नेले चाहिँ पढेको राम्रो, तर बकाइदा के अरे कलेज पढ्न नसक्नेलाई फेरि पढ्न चाहिँ पर्यो, कलेज जोइन गर्न चाहिँ परेन, तर पढ्न चाहिँ पर्यो। फेरि अध्ययन चाहिँ एकदमै आवश्यक छ। त्यो अध्ययन फेरि किताब मात्र होइन, आफ्नो समाजको अध्ययन, कल्चरको अध्ययन, मान्छेको अध्ययन, व्यवहारिक अध्ययन, यी सबै चिजको अध्ययनहरू भयो भने एउटा राम्रो मेकरमा राम्रो सिर्जना गर्न सक्ने मान्छे बन्छ होइन। त्यस कारणले यो एजुकेसनको कुरा भइरहेको हुनाले चाहिँ मेरो विनम्र अनुरोध चाहिँ तपाईँहरूले चाहिँ बकाइदा प्रोफेसनल पढाइ पढ्नु पर्दैन, तर एकदमै अध्ययन चाहिँ एकदमै धेरै आवश्यक छ। अघि रक्षा म्यामले पनि भन्नुभयो कति धेरै
उहाँले साइकोलोजीमा मास्टर गर्नुभएको छ होइन, तर उहाँको त्यो थ्रु लर्निङ प्र्याक्टिस यति धेरै गर्नुभयो उहाँले, आज आएर त्यो स्टेजमा हुनुहुन्छ। त्यस कारणले त्यसको लागि एकदम धेरै डेडिकेसन, प्यासन, त्यो ड्रिमलाई चाहिँ ओरिएन्टेड हुँदै आफूले स्वअध्ययन गर्नुभयो भने पनि राम्रो फिल्म मेकर चाहिँ बन्न सकिन्छ र चलचित्रमा राम्रो काम कन्ट्रिब्युसन गर्न चाहिँ सकिन्छ। मैले त्यति मात्रै भन्न खोजेँ, मैले नयाँ हेरिरहेको भाइ बहिनीहरूको लागि। हस् र सरहरू सम्पूर्णलाई र हामीलाई यो तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूका महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, फेरि पनि धन्यवाद दिँदै आज हामीसँग हुनुहुन्थ्यो खिलनाथ धमला सर हुनुहुन्थ्यो, पाठ्यक्रम अधिकृत हुनुहुन्छ प्राविधिक तथा व्यावसायिक शिक्षाबाट, सरलाई पनि धन्यवाद। त्यसै गरी विनोद पौडेल सर हुनुहुन्छ, अस्कर इन्टरनेसनल कलेज क्याम्पस चिफ हुनुहुन्छ, विनोद सरलाई पनि धन्यवाद। र शिशिर उप्रेती सर हुनुहुन्छ, नेपाल फिल्म क्याम्पसको प्रिन्सिपल सर हुनुहुन्छ, शिशिर सरलाई पनि धन्यवाद। त्यसै गरी शिक्षा नीति तथा अभ्यास केन्द्रका संयोजक सचिव टिका भट्टराई सरलाई पनि धन्यवाद। र रक्षा सिंह राणा म्याम हुनुहुन्छ, निर्देशक समाजकी अध्यक्ष हुनुहुन्छ, म्यामलाई पनि धन्यवाद। तपाईँहरूको विचारहरू, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र तपाईँहरूले यो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। फेरि पनि सम्पूर्ण हामीसँग जोडिनुहुने सरहरू, म्यामलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। म लक्ष्यप्रसाद ढकाल पनि बिदा माग्छु। नमस्ते। तपाईँहरू सबैजनालाई शुभकामना पनि छ मेरो। धेरै सिक्नु